ल ओके गाइज, आज चाहिँ हामी चाहिँ कुन चाहिँ च्याप्टर स्टार्ट गर्न लागेको त भन्दाखेरि आज चाहिँ हामी रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर चाहिँ स्टार्ट गर्न लागेको है। एकदम इजी च्याप्टर छ, हामी सकेसम्म वान सर्टमै भ्याउन खोज्छौँ होइन। एकदम इजी छ। अब मैले लाइभ क्लास चाहिँ लिन सकिनँ ड्यु टु अब अलिकति काम पऱ्यो मेरो होइन, त्यही भएर चाहिँ लाइभ क्लास लिन सकिनँ। त्यही भएर चाहिँ अब रिकर्डेड भिडियो छ, रिकर्डेड भिडियोमा सकेसम्म रेसियो एन्ड प्रोपोर्सन मैले यही वान सर्टमै भ्याइदिएँ भनेदेखि चाहिँ तिमीहरूको चाहिँ अब भोलिदेखि चाहिँ म अब अर्को च्याप्टर स्टार्ट गरिदिन्छु है त। ल रेसियो एन्ड प्रोपोर्सन मैले लेखिसकेको छ, त्यही पनि फेरिबाट यता लेखिदिउँ न होइन। RATI रेसियो एन्ड प्रोपोर्सन है त। प्रोपोर्सन भनेर चाहिँ हामी पढ्न लाग्छौँ है त आज चाहिँ, रेसियो एन्ड प्रोपोर्सन। ल रेसियो एन्ड प्रोपोर्सन पढ्न लाग्छौँ। अब यो रेसियो भन्ने कुरो चाहिँ के रहेछ त खासमा, रेसियो RATI रेसियो भने चाहिँ के हो त है त। म खासै त्यो धेरै ल्याङल्याङ चाहिँ गर्दिनँ होइन। अब यो रेसियो भने चाहिँ खास के हो त भन्दाखेरि नि फ्यान्सी हो कि एउटा फ्यान्सी फर्म अफ के हो त, फ्यान्सी फर्म अफ फ्र्याक्सन। फ्यान्सी फर्म लेख्न लाग्यो फेरि फ्यान्सी अफ लेखेको छ, यस्तो त फ्यान्सी फर्म अफ FORM फर्म है, फर्म अफ FRACTION फ्र्याक्सनकै एउटा फ्यान्सी फर्म हो क्या रेसियो एन्ड प्रोपोर्सन। तिमीहरूले चाहिँ होइन फ्र्याक्सनलाई चाहिँ कसरी लेख्थ्यौ त, FRACTION फ्र्याक्सनलाई चाहिँ तिमीहरूले चाहिँ जस्तै अब कुनै पनि एउटा इक्जाम्पल लेखौँ न, 3/4 भनेर चाहिँ तिमीहरूले फ्र्याक्सन लिन्थ्यौ भनेदेखि अब रेसियो चाहिँ कसरी लेखिन्छ त, RATI रेसियो भनेको चाहिँ हाम्रो 3:4 भनेर लेखिन्छ, यति हो, अरू केही पनि छैन। रेसियो र फ्र्याक्सन भनेको सेम कुरो हो है त, एकदम केही पनि त्यो छैन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि दुईवटा होमोजिनियस क्वान्टिटीहरूलाई चाहिँ हामीले के गर्छौँ त, कम्पेयर गर्छौँ क्या हो। हामीलाई के गर्छ अरे, हेल्प्स HELPS हेल्प्स टु COMPARE कम्पेयर टु HOMOGENOUS होमोजिनियस क्वान्टिटिज है त, QUANTITIS दुईवटा होमोजिनियस क्वान्टिटीहरूलाई चाहिँ हामीलाई चाहिँ के गर्नलाई हेल्प गर्छ त, कम्पेयर गर्नलाई हेल्प गर्छ, कम्पेयर गर्नलाई चाहिँ हेल्प गर्छ। दुईवटा होमोजिनियस क्वान्टिटी भनेको कस्तो त, होमोजिनियस क्वान्टिटी भने अहिले बेसिकली तिमीहरूले बुझ्दाखेरि नि सेम युनिट भएको बुझ है त, सेम के भएको त युनिट, सेम युनिट भएको सेम युनिट भएको है त। तिमीले चाहिँ अब 1 किलो चामललाई चाहिँ होइन, 1 किलो चामललाई चाहिँ 5 किलो लेन्थ, सरी 1 किलो चामललाई चाहिँ 5 किलोमिटर लेन्थसित चाहिँ नाप्न मिल्दैन क्या है त। के भने मैले 1 किलो हो राइसलाई केसित नाप्न मिल्दैन त, 5 KIL किलोमिटर, 5 किलोमिटर लेन्थसँग चाहिँ उत्यो गर्न मिल्दैन क्या, 5 किलोमिटर लेन्थसँग चाहिँ तिमीहरूले चाहिँ रेसियो निकाल्न मिल्दैन, किनभने युनिटै डिफ्रेन्ट छ होइन, युनिटै डिफ्रेन्ट छ। अब तिमीले 3टा पार्ट अफ दुधलाई चाहिँ 4टा पार्ट अफ पानीसँग मिसाएर चिया बनाउने भन्ने हिसाबले चाहिँ एकदम क्लासिक यो इक्जाम्पल चाहिँ बुझ्न सक्छौ है त। हेर त 3 गिलास भनेको नि के हो त, गिलासमा नापेको छ होइन, त्यसको के हो त भोल्युम नापिरहेछौँ हामीले। 4 गिलास पानी भनेको नि के हो त, गिलास भनेपछि त्यसको पनि हामीले भोल्युमै नापिरहेछौँ है त। दुइटैको हामीले के नापिरहेछौँ, भोल्युमै नापिरहेछौँ भनेपछि दुइटै सेम कुरो भयो नि त होइन। भनेपछि सेम कुरोलाई चाहिँ हामीले नाप्न मिल्छ भन्ने कुरो भयो क्या, यति भइहाल्यो। अब हेर एउटा भनेको अब तिमीहरूलाई अब यो रेसियो निकाल्ने बेला एउटा बिर्सिन नहुने खालको कुरो भनेको चाहिँ के हो त भन्दाखेरि नि तिमीहरूलाई चाहिँ एउटा कुनै पनि कन्सट्यान्टले चाहिँ मल्टिप्लाई गरिदिनुपर्छ क्या होइन, यसको कन्सेप्ट बुझ्नको लागि चाहिँ क्या। जस्तै कि होइन A:B भनेको छ नि हामीलाई, A:B भनेको चाहिँ 3:4 भनेर दिएछ भने नि, A:B भनेको 3:4 भनेर दिएछ भने नि यो जहिले पनि 3:4 हुँदैन क्या, यो चाहिँ एक्ज्याक्टली 3:4 होइन क्या, बुझेनौ। EXACTL एक्ज्याक्टली हाम्रो 3:4 VALU भ्याल्यु होइन है त, होइन, एक्ज्याक्टली 3:4 भ्याल्यु चाहिँ होइनै भएछ, ल होइनै भयो, होइनै नै ल है त, एक्ज्याक्टली 3:4 भ्याल्यु चाहिँ होइन यो चाहिँ है त। यसको रियल भ्याल्यु भनेको चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि नि REAL रियल, VALU रियल भ्याल्यु अफ, यहाँनिर A को रियल भ्याल्यु भनेको चाहिँ तिम्रो कति हुन्छ त 3x हुन्छ, अनि रियल भ्याल्यु अफ B, रियल भ्याल्यु अफ B भने चाहिँ तिमीहरू कति हुन्छ त, रियल भ्याल्यु अफ B भनेको चाहिँ 4x भनेर हुन्छ क्या, यसरी हुन्छ है त। यो x भनेको चाहिँ तिमीहरूको के हो त भन्दाखेरि नि यो x भनेको चाहिँ के हो त, यहाँनिर x भनेको चाहिँ COMMON कमन
FACTOR कमन फ्याक्टर हो क्या। एक्स भनेको चाहिँ एउटा कमन फ्याक्टर हो जसले चाहिँ त्यसलाई चाहिँ डिभाइड गरिसकेपछि चाहिँ बल्ल चाहिँ त्यो 3:4 आयो कि त्यो एक्स क्यान्सल आउट गरेर चाहिँ 3:4 आयो। अब एक्स भनेको तिमीहरूको जे पनि हुनसक्छ कि। अब यो तिमीहरूले यो A:B लाई यस्तो पनि लेख्न सक्छौ क्या। A:B लाई यहाँ मैले 3:4 ल्याएको छु होइन। अब यहाँनिर 6:8 पनि लेखिदिन मिल्छ क्या मैले। 6:8 पनि लेखिदिन मिल्यो होइन। 9:12 पनि लेखिदिन मिल्यो मैले हो। अनि त्यसपछि अझै गएर कति लेख्नु मिल्यो मैले 6:9:, अनि त्यस्तै गरी यहीँ 3:4 पनि लेखिदिउँ होइन। 3:4 पनि लेखिदिनु मिल्यो मैले होइन। यो सबै भनेको त सेमै रेसियो हो नि त होइन। यहाँनिर चाहिँ अब एक्सको भ्यालु यहाँ हेर्छौ भने तिमीहरूले यहाँ हेर्छौ भने एक्सको भ्यालु कति आयो त। एक्सको भ्यालु 2 आयो होइन, किनभने दुइटालाई 2ले काटेर सबैभन्दा बेसिक फ्र्याक्सनमा लिएर जान सक्छौँ हामीले। अब यसमा हाम्रो कति आयो त, यसमा भनेको हाम्रो 3 आयो होइन। अब यहाँनिर 3ले दुईपट्टि नै 3ले चाहिँ काटिदिएर सबैभन्दा बेसिक फ्र्याक्सनमा लिएर जान्छौँ। सबभन्दा बेसिक फ्र्याक्सनको त एक्सको भ्यालु भनेको कति हुन्छ 1 हुन्छ है त। सायद यहाँसम्म त केही पनि कन्फ्युजन छैन होला ल। यो कुरो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो नि त। यो कुरो बुझिसकेपछि अर्को भनेको तिमीहरूलाई एउटा सर्टकट ब्रिजिङ टेक्निक भन्ने हुन्छ क्या। सर्टकट ब्रिजिङ टेक्निक अथवा सर्टकट ब्रिजिङ ट्रिक भनौँ न होइन। SHORT सर्टकट भनेको त्यो फेरि तिमीहरू यस्तो खुसी भइदिन्छौ क्या। BRID ब्रिजिङ ट्रिक है त, TRICK सर्टकट ब्रिजिङ ट्रिक भन्ने हुन्छ है त। यो चाहिँ एकदम रमाइलो खालको ट्रिक छ एउटा। यसमा चाहिँ तिमीहरूले के गर्नु मिल्छ त भन्दाखेरि नि सपोज तिमीहरूलाई चाहिँ A:2 क्यापिटल लेखिरहेको छ है मैले। A:B को रेसियो चाहिँ A:B भनेर दिएको छ अरे क्या होइन। मतलब A र B को रेसियो चाहिँ यो स्मल a स्मल b छ अरे भनेर भन्यो होइन। अनि त्यसै गरी तिमीहरूलाई B:C को रेसियो चाहिँ कति छ अरे त भन्दाखेरि नि स्मल b स्मल c छ भनेर भन्थ्यो क्या। ठिक छ, यहाँसम्म ठिक छ नि होइन। हो यहाँसम्म ठिक छ भने यहाँनिर डबल लाइफ कसले जिराहा त, मे हुँ हमसकल भनेर यहाँ बीले चाहिँ डबल लाइफ जिराहा नि त होइन। बीसित पनि सम्बन्ध के अरे सरी एसँग पनि सम्बन्ध छ यसको। अनि त्यसै गरी यसको सम्बन्ध अर्को कोसित पनि छ। यसको सम्बन्ध भनेको हाम्रो सीसँग हो नि, यसले सम्बन्ध बनाइरहेको छ होइन। लुकी छिपी एलाई भन्छ म तिम्रै हो, बीलाई पनि सीलाई पनि तिम्रै हो भनेर भन्छ। बुझ्यो हो, यस्तो लुकी छुपी सम्बन्ध बनाएर राखेको छ हो। अब यो अहिले त यो बीको त सिङ्गल लुकी छुपी सम्बन्ध छ होइन। अब हामीलाई यस्तो सम्बन्ध खोज भनेर भन्यो कि A:2 हो B:C यो तिनवटाको सम्बन्ध चाहिँ के हुन्छ त भन्यो भने चाहिँ अब यो तिनवटाको सम्बन्ध मिलाउनको लागि चाहिँ के हुन्छ त हाम्रो यो तिनवटाको सम्बन्ध मिलाउनको लागि चाहिँ मिडल म्यान भनेको छ त बी छ हो। अब बीको हेल्पले चाहिँ हामीले यो तिनवटाको सम्बन्ध मिलाउन सक्छ एउटा होइन। अनि अर्को भनेको चाहिँ हामीले अर्को मेथड डाइरेक्ट मेथड भने चाहिँ यिनीहरूको सम्बन्ध अलिकति गाह्रो क्वेसनमा चाहिँ सिम्पल क्वेसनहरू भयो भने सिधै बीलाई नै मिलाएर हामीले गर्न सक्छौँ। अलिकति गाह्रो क्वेसन भयो भने चाहिँ त्यति बेला के गर्ने त भन्दाखेरि नि हामीले ए लेख्ने यहाँनिर बी लेख्ने हो, यहाँ ए लेख्ने यहाँ बी लेख्ने होइन। अनि त्यसपछि सरी है यहाँनिर अलिकति मैले चाहिँ कुराकानी बिगारिसकेको छु है। यहाँनिर कता गयो B:2 यहाँनिर चाहिँ यो चाहिँ अलिकति मिल्दैन नि त। दुइटामा बीबी भयो भने त इजी भइहाल्यो नि होइन। यहाँनिर बीको चाहिँ यहाँनिर चाहिँ कति छ त भन्दाखेरि नि C:D भनेर चाहिँ गरौँ है त। हो यो गरिसकेपछि चाहिँ हो अब यति गरिसकेपछि तिमीहरूले के गर्ने त भन्दाखेरि नि यहाँनिर तलपट्टि चाहिँ तिमीहरूले के गर्ने त अब यहाँनिर चाहिँ तिमीहरूले अब यहाँनिर ए र बीको भ्यालु लेख्ने हो, तलपट्टि के लेख्ने सी र डीको भ्यालु लेख्ने। ठिक छ। अब फर्स्ट सुरु तिमीहरूले कसलाई मल्टिप्लाई गर्ने त भन्दाखेरि नि हेर है राम्ररी हेर ल। सुरुमा यिनीहरू दुइटालाई मल्टिप्लाई गर्ने बुझ्यो, यिनीहरू दुइटालाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाईलाई के भन्छ भर्टिकल होइन। हाम्रो MULTIPL मल्टिप्लाई VERTICL भर्टिकल LEFT भर्टिकल लेफ्टलाई मल्टिप्लाई गर्ने। यो भनेको कति हुन्छ A:C आउँछ हो। अनि त्यसपछि अर्को के गर्ने त डायगनल मल्टिप्लाई। अब तिमीहरूले डायगनल मल्टिप्लाई गर्ने। त्यसपछि सेकेन्ड स्टेप भनेको डायगनल मल्टिप्लाई। ठिक छ, सेकेन्ड स्टेप है त। यहाँनिर स्टेप पनि लेखिदिन्छु, फर्स्ट यो अनि सेकेन्ड यो। ठिक छ, सेकेन्ड यो भनेको के हो त अब डायगनल मल्टिप्लाई MULTIPL मल्टिप्लाई DIAGONALLY डायगनली मल्टिप्लाई गर्दा कति आयो तिमीहरूको B:C आयो हो। त्यसपछि के गर्ने त तिमीहरूले अब मल्टिप्लाई भर्टिकल राइट। अब यसलाई मल्टिप्लाई गर्ने। ठिक छ, अब यसलाई मल्टिप्लाई गर्ने थर्डमा हो, यो थर्डमा यसलाई मल्टिप्लाई गर्ने। ठिक छ, अब MULTIPL मल्टिप्लाई VERTICL भर्टिकल RIGST भर्टिकल राइट भनेर कति आउँछ त्यो भनेको यो भनेको हाम्रो B:D भनेर आउँछ हो। अब तिमीहरूको फाइनल रेसियो अब फाइनल तिमीहरूले चाहिँ अब यहाँबाट चाहिँ A:2
बी इज टु सीको रेसियो चाहियो भनेदेखि चाहिँ तिमीहरूको कति हुन्छ त ए इन्टु सी इज टु बी इन्टु सी इज टु डी इन्टु यसरी हुन्छ क्या। हेर त यहीँनिर केही नम्बर भइदियो सपोज अब ए भनेको तिमीहरूको कति छ त भन्दाखेरि नि 3 छ, बी भनेको 4 छ। अब सी भनेको यहाँनिर कति मान्दिउँ त अहिलेलाई, सी भनेको यहाँनिर 8 मानिदिएँ मैले, डी भनेको चाहिँ कति मानिदिउँ त भन्दाखेरि डी भनेको चाहिँ 5 मानिदिउँ ल, डी भनेको चाहिँ 5 मानिदिउँ भने ए इन्टु सी भनेको तिमीहरूको कति हुन्छ, ए इन्टु सी भनेको 3 8 जा कति भयो 24, अनि त्यसपछि बी इन्टु सी भनेको कति हुन्छ 8 4 जा 32 हो। अनि त्यसपछि हाम्रो त्यसपछि कति हुनुभयो त बी इन्टु सी पछि बी इन्टु डी गर्नु पऱ्यो, बी इन्टु डी भनेको 4 5 जा 20 हुने भयो, 4 5 जा 20 हुने भयो भनेपछि रेसियो कति हुनुभयो त 24 इज टु 32 इज टु 20 भनेर आउँछ कि तिमीहरूको रेसियो। अब यसलाई तिमीहरूले काट्न मिल्यो नि त होइन, काट्दाखेरि 2 ले जान्छ हो, 2 ले जान्छ भनेपछि 24 भनेको 12 हुन्छ, अनि त्यसपछि 32 भनेको 16 हुन्छ, अनि त्यसपछि 20 भनेको कति हुन्छ 10 हुन्छ हो। अब यहाँनिर फेरि अझै 2 ले जान्छ हो, फेरि 2 ले जान्छ भनेपछि कति हुन्छ 6 हुन्छ हो, 8 हुन्छ हो, अनि त्यसपछि कति हुन्छ 5 हुन्छ। अब तिमीहरूले भन्लौ होइन, मैले अघि नै भनिसकेको छु है, यो मेथड भनेको कम्प्लेक्स क्वेसनमा चाहिँ सजिलो हो, नभएदेखि यो क्वेसनलाई गर्ने डाइरेक्ट मेथड पनि हुन्छ भनेर है त। कम्प्लेक्स क्वेसनहरूमा चाहिँ यो मेथड तिमीहरूले गर्नु पायो कि डाइरेक्ट हेर त। अब डाइरेक्ट यहाँनिर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नि यहाँनिर 4 छ यहाँनिर 8 छ होइन, अब यसलाई पनि मैले यो 4 लाई पनि 8 बनाइदिनुको लागि के गर्नु पऱ्यो, यो 3 लाई पनि 2 ले मल्टिप्लाई गर्नु, 4 लाई 2 ले मल्टिप्लाई गर्नु पऱ्यो डाइरेक्ट। अब यहाँबाट रेसियो कति हुन्छ 6 इज टु हाम्रो चाहिँ कति हुन्छ त 8 इज टु 5 भनेर रेसियो डाइरेक्ट नै गर्न मिल्थ्यो हो। यो भने चाहिँ डाइरेक्ट मेथड तिमीले चाहिँ यो बनाउन सक्यो बेला क्या, नसके बेला चाहिँ तिमीहरूको चाहिँ यो मेथडबाट गऱ्यो भने चाहिँ एकदमै रमाइलो हुन्छ कि भनेर मात्रै मैले राखिदिए हो, त्यो तिमीहरूको मर्जी है। त्यस्तो कुनै पनि क्वेसन हुँदैन जस्तो तिमीहरूलाई लाग्छ भने चाहिँ यो मेथड नगर्दा पनि हुन्छ ल। अर्को क्वेसन फेरि अर्को क्वेसन रे, अब अर्को कुरा है त। अब मैले क्वेसन सल्भ गर्न थाल्न लागेँ होइन। अब क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूलाई चाहिँ 1 2 रुल भनिदिन्छु है त मैले, 1 2 रुल। एउटा रुल त अघि पनि भनिदिइसकेँ मैले हो, आरयुएलई रुल 1, यहाँनिर बिर्सिनै नहुने रुल भनेको यहाँनिर चाहिँ तिमीहरूले त के हो त युनिट मस्ट बी आइडेन्टिकल क्या, डिफ्रेन्ट युनिट अघि भर्खर भने नि 500 मिटर होइन 500 किलोमिटर र तिमीहरूको चाहिँ 1 केजी 2 केजी खोइ कति के भनेर भनेको थिएँ नि हो। त्यो भनेको रुल नम्बर 1 भनेको युनिट मस्ट बी आइडेन्टिकल, IDENTICL, युनिट चाहिँ एकदम आइडेन्टिकल हुनु पऱ्यो। रुल नम्बर 2 चाहिँ के हो त अब हाम्रो रुल 2, धेरै रुलहरू हुन्छ है, मैले यहाँनिर अलिकति सिम्प्लिफाई गरेर मात्र भनिदिनु खोजेँ हो होइन। अब हामीले रुल 2मा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मल्टिप्लाई अथवा डिभाइड चाहिँ केले गर्नु पऱ्यो त सेम नम्बरले गर्नु पऱ्यो, त्यो सेम नम्बर चाहिँ के हुनु पऱ्यो त नन जिरो हुनु पऱ्यो क्या हो। क्यान MULTIPL मल्टिप्लाई or DIVID divide or RATIO ratio WITS with SAM is same non zero number है त, नन जेरो NUMBRE। तिमीहरूले चाहिँ रेसियोलाई चाहिँ जुन नम्बरले नै डिभाइड गर्न सक्छौ तर सबैलाई चाहिँ एकैचोटि गर्नु पऱ्यो भनेर भने है त। अब यो भनेको चाहिँ तिमीहरूले लुगा फेरे जस्तै हो कि, तिमीहरूलाई थाहा छैन होइन एउटा फेसन सेन्स, माथिपट्टि के लाउँछौ तलपट्टि पनि त्यही मिल्ने खालको लाउनुपर्छ नि होइन। माथिपट्टि चाहिँ तिमी खतरा खालको त्यो के भन्ने अब बवाल खालको लुगा लायो, तल चाहिँ कट्टु मात्रै लायो भनेदेखि त त्यो भएन नि त कुराकानी होइन, त्यही भएर मिल्ने खालको कुराकानी चाहिँ गर्नु पऱ्यो भन्ने कुरो भयो ल। अब रुल नम्बर 3 तिमीहरूको, रुल नम्बर 3 भनेको चाहिँ के छ त भन्दाखेरि नि अब तिमीहरू कम्पिटेटिभ एक्जाम दिन जाँदैछौ क्या, कम्पिटेटिभ एक्जाम दिन जाँदैछौ सकेसम्म पहिला अप्सन हेर्ने ट्राई गर भन्छु म चाहिँ है त, जहिले पनि है त, जहिले पनि के हो त लुक एट OPTIONS अप्सन्स FIRST। कहिलेकाहीँ यस्तो सिम्पल क्वेसन दिइरहन्छ जुन अप्सनबाटै गर्न सक्छौ कि तिमीले, तिमीलाई मेथड नआइरहेको हुनसक्छ अनि त्यति बेला पनि तिमीले चाहिँ टक्रक्क अप्सन हेर्दाखेरि हो यो त मिल्छ जस्तो फिलिङ आउनसक्छ क्या। त्यही भएर यो भनेको चाहिँ एकदम खतरा हो, त्यो चाहिँ नबिर्स्यो ल त। तिमीले बुझेनौ भने पनि केही गरी यो च्याप्टर चाहिँ बुझेनौ भने पनि यो मेथड चाहिँ तिम्रो लागि एकदमै बवाल हुनसक्छ भन्ने कुरो हो है त ल। अब मैले चाहिँ के गर्नु पर्यो त अब क्वेसनै सल्भ स्टार्ट गर्नु पऱ्यो है त। अब क्वेसन स्टार्ट गर्नु पऱ्यो। फर्स्ट क्वेसनमा अब के भने हेर त मैले अघि भर्खरै कसरी सल्भ गर्ने भनेर भनेको थिएँ नि होइन हो। अब यो क्वेसन चाहिँ एकदम इजी छ, यसमा त केही मेथड पनि मैले ट्रिक केही पनि सिकाउनु पर्दैन। हेर न यहाँ x इज टु y भनेको हाम्रो कति भनेको छ 3 इज टु 4 भनेको छ होइन। अनि त्यसपछि y इज टु हाम्रो z भनेको कति छ
12:13 भनेको छ होइन। अनि अघि भर्खरै मैले सबैभन्दा सुरुमा के भनेको थिएँ, हाम्रो यो जुन छ नि रेसियो भनेको के हो त, एउटा ग्लोरिफाइड अथवा फ्यान्सी फ्र्याक्सन हो भनेर भनेको थियो होइन त। त्यसो भए तिमीले x/y लाई x/y = 3/4 पनि त लेख्न मिल्यो। अब यो y/z चाहिँ तिमीहरूले कति पनि लेख्न मिल्यो त, 12/13 भनेर पनि लेख्न मिल्यो। अब यहाँबाट तिमीलाई के चाहिएको त, x/z चाहिएको छ होइन। हेर त यो पार्टलाई मल्टिप्लाई गरेर त के हुन्छ, x/y × y/z भनेको कति आउँछ, y र y काटिँदैन भनेपछि x/z आयो नि होइन हो। त्यसो भए यो पार्टले मैले यसलाई चाहिँ के गरिरहेको छु त, मल्टिप्लाई गरिरहेको छु भने अब यो पार्टले पनि मैले यसलाई त मल्टिप्लाई गर्नु पर्ला नि त होइन। भनेपछि यहाँबाट के हुन्छ त, अब 3/4 × हाम्रो 12/13 भन्ने हो। 4 1 जा 4 3 जा हो। त्यसो भए कति हुन्छ, 9/13 भनेर एन्सर आउँछ। यो त केही पनि गाह्रो छैन, एकदम इजी। अप्सन बी इज द राइट एन्सरै होला है त। अप्सन बी नै मिल्छ यसको लागि। अब यो क्वेसन हेर त तिमीहरूले, यो क्वेसन हेर त, यो क्वेसन पनि के छ त, एकदमै सजिलो क्वेसन छ है त। यो क्वेसन के छ, एकदमै सजिलो क्वेसन छ हाम्रो। कसरी यो चाहिँ एकदमै सजिलो क्वेसन छ त भन्दाखेरि नि होइन, कसरी चाहिँ यसलाई चाहिँ मैले एकदम सजिलो छ भनेर चाहिँ गफ दिएँ त भन्दाखेरि नि तिमीहरूलाई, हो किनभने यो एक्चुअलमै सजिलो छ, एक्चुअलमै सजिलो छ होइन। एक्चुअलमै सजिलो छ भने चाहिँ मैले सजिलो भन्न नपाऊँ त होइन र। त्यही भएर चाहिँ मैले यो एकदम सजिलो छ भनेर गफ दिनुको कारण चाहिँ त्यो हो है त। ल हेर, अब यो चाहिँ यहाँनिर जे लेखेको छ त्यही गरिदेऊ नि तिमीहरूले। फर्स्ट क्वेसनै मैले सार्दिएँ ल त्यहाँ अलिक ठुलो बनाउनुलाई, x/2 होइन, y/2 होइन, z = कति छ अरे, = कति हो त त्यो भनेको हाम्रो, यो भनेको यो 2 र 3 यो सँगसँगै आएर छ, यो 2 मात्र हो है हाम्रो। 2:3:5 छ होइन। यो भयो भनेपछि x/y/z चाहिँ कति हुन्छ भनेर भन्यो। त्यसको लागि तिमीहरूले केही पनि गर्नु पर्दैन, त्यसको लागि तिमीहरूले यसको एलसिएम लिने हो यस्तो क्वेसनमा हो। यसको के गर्ने त, एलसिएम लिने। यति तिनवटा नम्बरको के गर त, एलसिएम लग। यति तिनवटाको एलसिएम भने कति हुन्छ त, 2 3 जा 6, 6 5 जा कति हुन्छ, 6 5 जा भनेको हाम्रो 30 भनेपछि यति नम्बरको 30 एलसिएम हुन्छ भनेपछि x/2 हाम्रो y/z कति हुन्छ त, यो भनेको अब तिमीहरूले 30/2 = 30/3 = 30/5 गरिदिने, बुझ्यो नि होइन। यो यहाँ माथि माथि भएको नम्बर यहाँ तल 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 आहा, अनि एलसिएमलाई मैले यहाँ माथि माथि राखेको छु। देयरफोर x/2 y/z भनेको तिमीहरूको कति हुन्छ, 15 भयो। 15 कति भयो, 10 कति भयो, 15:10:6, 15:10:6 भनेर आइहाल्यो। 15:10:6 अप्सनमा पनि एन्सर छ। ल 3 को यही भइहाल्यो त एन्सर। ल अब 4 नम्बरको क्वेसन जाउँ त। ल हाम्रो 4 नम्बरको क्वेसनमा के भनेको छ, ल पढ त, क्वेसन क्लियर छ कि नै, क्वेसन क्लियर छ कि नै पहिला त्यो पो हो त मेन कुरो होइन, पढ भनेर भनिदिएँ होइन। इफ A is 40% मोर देन B एन्ड B is 20% लेस देन C भनेपछि A/C को रेसियो निकाल भनेर भन्नु। A चाहिँ B भन्दा 40% बढी, B चाहिँ C भन्दा हो कति त 20% कम्ती भनेपछि B त सबैभन्दा थोरै रहेछ, लुजर रहेछ है त। अब यहाँनिर यस्तो क्वेसनलाई गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि डाइरेक्ट अजम्सन गरिदिने हो कि तिमीहरूले, बुझेनौ, सिधै अज्युम मान्दिने कि कसो, सिधै अज्युम मान्ने। कसरी, अब सबभन्दा पहिला कसलाई अज्युम मान्ने, सिधै अज्युम मान्दाखेरि सीलाई 100 भनेर अज्युम मान्दियो हो, डाइरेक्टली अज्युम मान्दियो। सीलाई 100 भनेर अज्युम मानिसकेपछि मैले तिमीहरूलाई कतिचोटि पढाइसकेँ है, प्रफिट एन्ड लस पढाइसकेँ, पर्सेन्टेज पढाइसकेँ। हेर त, B is 20% लेस देन C भनेको छ, 100को 20% भनेको कति हो, 20 हो भनेपछि B चाहिँ C भन्दा 20% कम छ भनेपछि C 100 छ भनेपछि B कति हुनु पऱ्यो, B 80 हुनु पऱ्यो हो। अब यो जसले चाहिँ बुझाएन तिनीहरूले चाहिँ क्लास लिनुपर्छ। अब हेर, अब 80 भयो, अब B 80 आइसकेपछि A निकाल्नु पऱ्यो तिमीहरूले। एमा के भनेको छ, यो पनि डाइरेक्ट निकाल्न सक्नु पऱ्यो अब हो। ए चाहिँ के भने 40% मोर देन B, 80 को 40% भनेको कति हुन्छ, 80 को 40% भनेको कति हुन्छ थाहा छ कि नै तिमीहरूलाई। 80 को 10% भनेको कति हो, 8 हो। 8 × 4 गरिदेऊ न, 80 को 40% आइहाल्छ नि। 8 × 4 गरिदेऊ, 80 को 40% आउँछ, बुझ्यो कि नै। 8 × 4 भनेको कति हुन्छ, 8 × 4 भनेको 32 होइन, त्यही भने क्या हो। भनेपछि अब तिमीहरूले कति गर्नु पर्छ, 80 + 32 गरिदेऊ, सिधै यहाँबाट कति आउँछ, 112 भइहाल्यो
अब तिमीहरूले एबिसी दुइटै निकालिहाल्यौ हो। अब A:C को रेसियो निकाल्नलाई तिमीहरूलाई के गाह्रो पऱ्यो त। अब A:C को रेसियो निकाल्नलाई 112 डिभाइडेड बाई गरिदेऊ न ल। अब 112 डिभाइडेड बाई 100 गरिदेऊ। यो कतिले जान्छ, यो भनेको 28 र 25 जान्छ। कतिले काटिरहेको छु मैले थाहा छ, 4ले काटिरहेको छु। हेर त 4 25 जा 100 हो कि नै, 4 25 जा 100 अनि 12 एक्स्ट्रा छ भनेपछि 4 3 जा 12 भनेपछि 25मा 3 जोडिदियो 28 आइहाल्छ त। भनेपछि कति भयो त हाम्रो A:C को रेसियो भनेको 28:25। यस्तो क्वेसन पनि क्वेसन। ल यही क्वेसन देखो भाइ साहब एकचोटि। अब यस्तो क्वेसन देखेर चाहिँ हंसले ठाउँ छोड्यो भनेदेखि तिमीहरू त डुबिहाल्यो। यस्तो क्वेसनमा अब तिमीहरूले सल्भ गरिरहनु पर्दैन कि। मैले भने मान्छौ भने चाहिँ यस्तो क्वेसनमा चाहिँ के हो र त भन्दाखेरि नि भ्यालु पुटिङ एन्सर लुटिङवाला क्वेसन हो क्या यो चाहिँ, होइन। एक्जाममा चाहिँ तिमीहरूले के गर्छौ त, अब यसलाई चाहिँ तिमीहरूले अब कसरी गर्छौ होला त धेरै महानुभावहरूले चाहिँ भन्दाखेरि होइन, कुनै कुनै बेला त्यसरी नै गर्नुपर्छ है। मैले बिल लान्न खोजेँ फेरि कुनै कुनै बेला तिमीहरूको भ्यालु पुटिङ एन्सर लुटिङ अलिकति गाह्रो पर्न पनि सक्छ हो। एकदमै सरी है त गाइज, एकदमै सरी होइन। तिमीहरूलाई अब यो अड्की भिडियो आउँदाखेरि केही प्रब्लम भइरहेछ नि एकदमै सरी। यो मेरो चाहिँ यो आइप्याडमा चाहिँ स्टोरेज फुल भएर चाहिँ रिकर्डिङ स्टप भएको भइसक्यो। स्टोरेज फुल भयो भनेर यति धेरै डिलिट हानिसकेँ मैले, त्यही पनि फेरि स्टोरेज फुल भयो भन्छ, फेरिबाट रिकर्डिङ रोकिन्छ, फेरिबाट चालु गर्छु, एकैछिन रिकर्डिङ हुन्छ, फेरि स्टोरेज फुल भयो भने फेरि रोकिन्छ। यस्तो झ्याउ भइरहेछ नि। ल 12:19 है त यो भनिरहेको थिएँ नि त मैले। ल 12:19 हो। तिमीहरूले चाहिँ अब यो कतिले चाहिँ के गर्छौ त भन्दाखेरि नि, कतिले चाहिँ के गर्छौ त भन्दाखेरि नि अब यसले यहाँनिर यसलाई क्रस मल्टिप्लाई गर्ने होइन, यो 19ले यता क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्दै जाने, क्वेसन बनाउने अनि त्यसपछि गएर लास्टमा फाइनल एन्सर निकाल्ने भनेर गर्छौ कतिले, होइन। हो तिमीले गर्दैनौ भनेदेखि ल ठिक छ कि, तिमीले गर्दैनौ मैले माने, कतिले गर्छन् भन्ने कुरो नि मैले गर्दिनँ भनेर नबस न तिमीले के गर्छौ मलाई थाहा छ त। ल तिमीले चाहिँ के गर्नु पर्थ्यो यहाँनिर भन्दा डाइरेक्ट एक्स र वाईको भ्यालु हालिदिने क्या यो क्वेसनबाट। मैले भनेको थिएँ नि फर्स्ट अप्सन हेर्न सिक भनेर, मैले भनेको कुराहरू सबै याद राख क्या, बुझेन। मैले के भनेको थिएँ त अप्सन हेर्न सिक भनेर भनेको थियो। अप्सन हेर्न सिक पहिला भनेपछि अब यहाँनिर के हो त फर्स्ट 2:3 भनेको छ भनेपछि एक्सको ठाउँमा 2 हालिदेऊ, वाईको ठाउँमा 3 हालिदेऊ। मिल्छ कि मिल्दैन होला हेरौँ है त। एक्सको ठाउँमा 2 हाल्दाखेरि 2 को स्क्वायर 4 हुन्छ, माइनस वाईको ठाउँमा 3 हाल्दाखेरि 3 को स्क्वायर कति हुन्छ 9 हुन्छ हो। यो भनेको कति आउँछ, यो भनेको 4 4 जा 16 अनि त्यसपछि कति हुन्छ त 4 4 जा 16 भयो तिमीहरूको। अनि त्यसपछि 16 माइनस 27, 16 माइनस 27 भनेको कति हुन्छ 16 माइनस 27 होइन। अब 16 माइनस 27 भनेको कति हुन्छ त, हाउ मच 16 माइनस 27 भनेको लगभग -11 हो क्या, -11 हुन्छ भनेपछि यो अप्सन ए त मिल्दैन जस्तो मलाई फिलिङ आइसक्यो हो। अप्सन ए त मिल्दैन जस्तो मलाई फिलिङ आइसक्यो, त्यही भएर अब म सिधै अप्सन बीमा चाहिँ लागिहाल्छु हो। अप्सन बीमा अब 4 इन्टु, किनभने हेर न यहाँ -11 आउँछ, यो माइनस साइन चाहिँ ल तल पनि माइनस आउँछ होला, माइनस माइनस काटिन्छ भने पनि यहाँनिर त 11 आइरहेछ, हामीलाई चाहिने कति हो त, हामीलाई त 12 चाहिने हो नि त, त्यही भएर क्या। अब अर्को अप्सनमा गइहालेँ म 1 हालिदिएँ अनि त्यसपछि 3 वाईको स्क्वायरको ठाउँमा 2 हालिदिएँ। 4 अब 4 को 4 नै हुन्छ। अब 3 भनेको तिम्रो कति हुन्छ त 4 3 जा -12 हो, -12 भनेपछि यहाँबाट कति आयो त -8 आयो। हामीलाई चाहिने त 12 हो, यो नि भएन। अब अर्को अप्सनमा जाउँ 4 इन्टु 3 को स्क्वायर हो अनि 3 इन्टु 2 को स्क्वायर भनेको कति हुन्छ त 3 को स्क्वायर 9, 9 3 जा कति हो 9 3 जा सरी 9 4 जा 36 माइनस हो 12, 36/12, 36/12 भनेको कति हुन्छ फेरि 36 माइनस 12 भनेको 24 भनेपछि 24लाई 12 बनाउनु त सकिन्छ नि त होइन हो। अब बल्ल चाहिँ तिमीले चाहिँ अब यो सेकेन्ड पार्टमा भ्यालु हाल कि यहाँनिर, किन भन्दाखेरि अब चाहिँ काटिन सक्ने सम्भावना बढेर गयो होइन। अब 12लाई काटेर चाहिँ होइन 19को नि तल पनि 19को डबल आयो भने त 2 र 2 त हामीले काट्न मिल्यो नि त होइन। गरेर देखाइदिन्छु है त म। अब 2 हेर त एक्सको ठाउँमा कति हाल्ने मैले, एक्सको ठाउँमा 3 हाल्ने होइन, एक्सको ठाउँमा 3 को स्क्वायर प्लस 5 वाईको ठाउँमा 2 को स्क्वायर हालिदियो। अब हेर त 3 3 जा 9, 9 अब यो भनेको कति हुन्छ 18 हुन्छ अनि 4 भनेको कति हुन्छ 20 भनेपछि हेर त 38 आयो। 38 भनेको 19को डबल हो कि नै भनेपछि हाम्रो हेर न अब यहाँबाट सिधै यहाँनिर यो एक्स वाई भनेर लेखेर रहेछ है, यो क्वेसन मिस्टेक हो है, एक्स वाई होइन है। यहाँनिर हाम्रो के हुनुपर्छ त x/y भनेर चाहिँ फाइन्ड गर भनेर भन्नु खोज्यो है त क्वेसनले, एक्स वाई होइन है त, फेरि तिमीहरू कन्फ्युज भएर बस्ला। ल अब हेर त अब x/y भनेको कति भयो त हाम्रो, x/y भनेको सिधै अब हालिदिने। अब यहाँनिर चाहिँ सल्भ गरिरहनु परेन कि सिधै अब, किन भन्दाखेरि भ्यालु त सेटिस्फाई भइसक्यो नि त, भ्यालु सेटिस्फाई भइसक्यो भने सिधै
24/80 38 होइन, यो भनेको कति आयो 12/19 आयो, जुन भनेको हाम्रो मिलेकै हो। भनेपछि एक्स र वाईको रेसियो चाहिँ के रहेछ त 3:2 चाहिँ रहेछ, किनभने 3:2 हाल्दाखेरि एक्सको भ्यालु 3 हाल्दाखेरि वाईको भ्यालु 2 हाल्दाखेरि चाहिँ हाम्रो यो सेटिस्फाई भयो नि त होइन। मैले यहाँ x/y लेख्दैछु, x/y होइन है त, यो समथिङ लाइक a:b होला सायद। यो माथिको पार्टलाई a भनेर मानिदेऊ हो, यो पार्टलाई चाहिँ के भनेर मानिदेऊ a भनेर मानिदेऊ, तलको पार्टलाई चाहिँ b भनेर मानिदेऊ, a:b होला है त। a:b लाई चाहिँ सेटिस्फाई गरेर x:y, x:y चाहिँ तिमीले कति हाल्दाखेरि त x:y चाहिँ तिमीले चाहिँ 3:2 हाल्दाखेरि चाहिँ हाम्रो चाहिँ यो a:b चाहिँ सेटिस्फाई भइरहेछ भनेर चाहिँ हामीले गरेको हो क्या, ठिक छ नि होइन। ल अर्को हुन्छ, टु नम्बर्स आर इन द रेसियो अफ 4:5 एन्ड देयर एलसिएम इज 180 रे। दुईवटा नम्बर्सहरू छ अरे, तिनीहरूको रेसियो चाहिँ के छ अरे त, तिनीहरूको रेसियो भनेको चाहिँ 4:5 छ अरे। अनि त्यसपछि तिनीहरूको एलसिएम लिने हो भने चाहिँ कति छ अरे त 180 छ अरे भनेर भन्यो होइन। अब यहाँनिर हेर दुईवटा मेथड हुन्छ क्या, सबैभन्दा फास्टेस्ट, अब सबैभन्दा फास्ट एन्ड फ्युरियस चाहिँ के हो त FAST फास्ट एन्ड FURIOUS फास्ट एन्ड फ्युरियस मेथड। फास्ट एन्ड फ्युरियस मेथड चाहिँ के हो त भन्दाखेरि नि हेर रेसियो भनेको के छ RAT आयो, रेसियो भनेको के छ हाम्रो 4:5 छ नि होइन, रेसियो भने 4:5 छ। अब स्मलर नम्बर चाहिँ कुन चाहिँ छ भन त, स्मलर नम्बर भनेको हाम्रो यो 4 छ नि त, स्मलर नम्बर मतलब स्मलर पार्ट त 4 छ नि त होइन। भनेपछि 4 के त हाम्रो चाहिँ के हुनुपर्छ त भन्दाखेरि नि एउटा मल्टिपल निकाल्नुपर्छ कि 4को चाहिँ होइन, 4को चाहिँ मल्टिप्लाई 4लाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ निकाल्नु पऱ्यो कि होइन, भने बुझ्यौ नि होइन, बुझ्यौ नि 4:5 छ होइन। 4:5 चाहिँ हाम्रो के छ त मल्टिपल चेक गर्ने हो क्या हामीले, यो क्वेसनमा चाहिँ मल्टिपल चेक गर्ने हो क्या खासमा, बुझेन। अब यहाँनिर हेर स्मलर नम्बर कुन छ त, स्मलर नम्बर भनेको 4 छ। अब 4लाई चाहिँ के गर्नु पऱ्यो त तिमीले भन्दाखेरि नि 4लाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि नि यो 4 चाहिँ 180 को चाहिँ मल्टिपल हुनु पऱ्यो क्या, बुझेन। 4 भनेको चाहिँ 180 को चाहिँ मल्टिपल हुनु पऱ्यो क्या, हो है। अब हेर त अब तिमीहरूले अब 4 भनेको चाहिँ 4 भनेको 180 को मल्टिपल होइन, के भनेर मैले 4 को मल्टिपल चाहिँ यहाँ अप्सनमा हुनु पऱ्यो क्या। स्मलर नम्बर जुन छ नि, स्मलर नम्बर जुन छ हो त्यसको मल्टिपल चाहिँ म फेरि सुरुदेखि भनिदिन्छु है, तिमीहरूले बुझेन भनेदेखि फेरि सुरुदेखि भनिदिन्छु है त। हेर त मैले के भन्नु खोजेँ त भन्दाखेरि एकदम फास्ट मेथड छ, अब तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ। RAT आयो रेसियो है, रेसियो भनेको कति छ, रेसियोलाई मैले जहिले पनि रेसियो भनेर लेखिदिन्छु, डोन्ट माइन्ड है। हेर त हो यो रेसियो गिभन रेसियोमा सानो युनिट चाहिँ कुन चाहिँ हो त भन्दाखेरि सानो युनिट भनेको चाहिँ हाम्रो 4 हो नि त हो। अब एन्सर चाहिँ जहिले पनि एन्सर चाहिँ जुन चाहिँ सानो युनिट छ नि हो त्यसको मल्टिपल चाहिँ एन्सर आउँछ क्या, त्यसको मल्टिपल चाहिँ एन्सर आउँछ क्या, बुझेनौ। स्मलर नम्बर भनेर सोधेको नि त हामीलाई, स्मलर नम्बर भनेपछि यही स्मलर नम्बरको चाहिँ मल्टिपल चाहिँ एन्सर हुन्छ क्या। हेर त अब 45 भनेको त स्मलर नम्बरको मल्टिपल छ र, हामीलाई स्मलर नम्बर खोज भनेको छ, स्मलर नम्बर भनेको 4 हो नि त यहाँ रेसियोमा त। स्मलर नम्बर कसले करेस्पोन्ड गरेर 4ले करेस्पोन्ड गरेर नि त होइन 45। अब 4लाई मल्टिप्लाई गर्दाखेरि 4लाई त केहीले मल्टिप्लाई गर्दा नि 45 हुँदैन, 4लाई केहीले मल्टिप्लाई गर्दा नि 9 हुँदैन, 4लाई केहीले मल्टिप्लाई गर्दा नि 15 हुँदैन, भनेपछि सिधै एन्सर 36 हुन्छ है त। यो चाहिँ हाम्रो यस्तो टाइपको अप्सन दियो होला है त, यस्तो अब एउटा मात्र मिल्ने एउटा मात्र मल्टिपल भएको चाहिँ अप्सन दियो बेला चाहिँ यो मेथड चाहिँ तिमीहरूले गर्न सक्यौ है त। नभएदेखि चाहिँ हाम्रो नर्मल मेथड भनेर चाहिँ के हुन्छ भन्दाखेरि अब 4 यो मेथड चाहिँ तिमीहरूले बुझेनौ भने पनि केही नै छैन, किनभने अर्को मेथड नै खासै लामो त छैन, छोटै छ होइन। अब अर्को मेथडमा चाहिँ यो रेसियोलाई के हुन्छ तिमीहरूले चाहिँ अब एक्सले मल्टिप्लाई गर्ने, ठिक छ 4x र 5x मा लगिदिने। अनि त्यसपछि हेर त यहाँनिर भइसकेपछि 4x र 5x को HCF भनेको कति हुन्छ हाइएस्ट कमन फ्याक्टर, यो दुइटाको हाइएस्ट कमन फ्याक्टर भनेको के हो, हाइएस्ट कमन फ्याक्टर भनेको यही एक्स हो नि त, दुईजनामै एक्स छ नि त कमन फ्याक्टर त होइन, हाइएस्ट कमन फ्याक्टर त एक्स हो। भनेपछि अब यहाँबाट एलसिएम के हुन्छ त, एलसिएम हेर है मैले सिधै एलसिएम भनेर नि तिमीहरूलाई सिकाउन सक्थेँ, तर फेरि अहिले तिमीहरू चाहिँ कन्फ्युज भइदिन्छौ कि। ल एलसिएम भनेको के हुन्छ त जहिले पनि HCF इन्टु रिमेनिङ फ्याक्टर भनेको एलसिएम हो कि नै, रिमेनिङ फ्याक्टर 4 र 5 भनेको रिमेनिङ फ्याक्टर भइहाल्यो, अनि यो भनेको HCF भइहाल्यो। HCF इन्टु रिमेनिङ फ्याक्टरलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ त एलसिएम आउँछ हो। एलसिएम भनेको कति छ त 180 छ भनेर छ, भनेपछि 180 इजिकल्स टु हाम्रो कति हुन्छ त 8 इन्टु 4 इन्टु 5 हुन्छ। यहाँबाट एक्सको भ्यालु आउँछ तिमीहरूको, एक्स भनेको कति हुन्छ त, अब एक्स भनेको यहाँबाट कति निकाल्न सक्छौ तिमीहरूले 180/20 भनेर हुन्छ, 180/20 भनेको एक्स भनेको 9 आउँछ हो। भनेपछि अब हामीलाई स्मल नम्बर चाहिँ भनेको छ नि त, स्मल नम्बर भनेको त यो होइन, स्मल नम्बर भनेको त यो भनेपछि 4 इन्टु एक्सको भ्यालु हालिदेऊ 9, हेर त यहाँबाट पनि कति नै आयो 36 नै आयो। माथिको मेथड बुझ्यौ भने बुझिहाल्यौ, नभएदेखि चाहिँ हाम्रो जेनरल मेथड भने चाहिँ यो हो क्या। ल यो क्वेसन नि भइहाल्यो है त हाम्रो। अब हेर त यो क्वेसनमा चाहिँ के भनेको त तिमीहरूको, अब
यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि नि यो क्वेसनमा कता गयो ल यो क्वेसनमा चाहिँ हाम्रो 2 नम्बर्स आर इन द रेसियो अफ 4:5 दुईवटा नम्बर चाहिँ 4:5 को रेसियोमा छ अरे। अब चाहिँ के गरे त भन्दाखेरि नि फर्स्ट नम्बरलाई चाहिँ तिम्रो के गरे त 20%ले चाहिँ इन्क्रिज गरिदियो अरे। फर्स्ट नम्बरलाई चाहिँ 20% इन्क्रिज गरिदियो अरे अनि सेकेन्ड नम्बरलाई चाहिँ फेरि 20%ले चाहिँ डिक्रिज गरिदियो अरे भनेर भन्यो नि त। वाट विल बी द रेसियो अफ द न्यू नम्बर भनेपछि अब नयाँ बनेको नम्बरको रेसियो चाहिँ कति हुन्छ भनेर भन्छ है त। अब यहाँनिर चाहिँ मेरो पर्सनल फेभरेट भनेको चाहिँ कुन चाहिँ मेथड हो भन्दाखेरि नि मेरो पर्सनल फेभरेट भनेको चाहिँ अब तिमीहरूलाई के लाग्छ होइन मेरो पर्सनल फेभरेट भने चाहिँ जहिले पनि अब यसलाई A:B गरिदिएँ है मैले A:B गरिदिएँ। हेर त यहाँ भनेको के छ त 4:5 छ होइन। हो अब यो पर्सेन्टेज बढाएको भन्ने बेला चाहिँ होइन मैले के गरिदिन्छु यस्तोलाई भन्दाखेरि नि दुइटैलाई तलमाथि नै मैले 100ले मल्टिप्लाई गर्न त पाएँ नि त होइन। तलमाथि नै 100ले मल्टिप्लाई गर्न त पाएँ नि त हो। अब के भनेको छ त फर्स्ट नम्बरलाई चाहिँ के गरे अरे भन्दाखेरि नि फर्स्ट नम्बरलाई चाहिँ 20% इन्क्रिज गरे सेकेन्ड नम्बरलाई चाहिँ 20% डिक्रिज गरे भनेपछि जे भन्छ नि अब हाम्रो फाइनल रेसियो चाहिँ कति हुन्छ त फाइनल रेसियो नै X:Y हुन्छ नि होइन। हो अब जे भनेको छ नि त्यो यो 4:5लाई जस्तो जस्तै गरिदिन्छु मैले होइन। अब 100लाई चाहिँ 20% बढाउँदा कति हुन्छ 120 हुन्छ माथि हो। अनि त्यसपछि यो हेर त अब तलको 100%लाई 20 घटाउँदा कति हुन्छ 80 हुन्छ। हो यो मेथड चाहिँ मेरो पर्सनल फेभरेट मेथड हो हेर होइन। अब तिमीहरूलाई कस्तो लाग्छ अब हेर त यहाँबाट सिधै मैले के भन्नु पाएँ त 4:5 यो 0 र यो 0 काट्दिएँ अनि त्यसपछि माथि कति हुन्छ त 3/2 हुन्छ। यो भनेको कति भयो त यो भनेको 3/2 गर्दाखेरि कति हुन्छ 4 3 जा 2 यो 4 पनि काटिदिन्छु अझै 1 जा 2 जा भनेपछि 6/5 6/5 भनेर चाहिँ हाम्रो आयो क्या एन्सर चाहिँ 6/5। ए यहाँ अप्सन दिएर हुन्छ एन्सर चाहिँ जे भयो नि के हो त हाम्रो एन्सर भनेको चाहिँ हाम्रो कति हुन्छ त जहिले पनि 6/5 चाहिँ अलवेज आवर ट्रुथ एन्सर। समझ लिया दिमागमा पस लिया एकदमै खतरा मेथड हो क्या बुझेन। अब यसरी यो मेथड तिमीहरूलाई मन परेन भने चाहिँ अब 4:5लाई चाहिँ तिमीहरूले के गर्ने त 4:5लाई चाहिँ अब 4को चाहिँ तिमीहरूले चाहिँ अब 20% निकाल्ने त्यसलाई एड गर्ने अनि त्यसपछि त्यसलाई 4.8 बनाउने अनि त्यसपछि फेरि 5को चाहिँ तिमीहरूले 20% निकाल्ने त्यसलाई घटाउने अनि त्यसपछि 5को 20% भने 1 हुन्छ त्यही भएर 4 बनाउने अनि त्यसपछि त्यो गरेर त्यो ल्याङ गऱ्यो भने चाहिँ धेरै नै ल्याङ लुनु हुन्छ। त्योभन्दा जुन गिभन रेसियो छ त्यसमा तलमाथि 100ले मल्टिप्लाई गरिदिने पर्सेन्टेज बढाएको छ भने कति पर्सेन्ट बढाएको छ त्यति पर्सेन्ट एड गरिदिने होइन 20% बढाएको भने त्यति बेर मैले 100मा 20% एड गरिदिएँ तलपट्टि 20% घटाएको छ भने त्यति बेर मैले तलपट्टि 20% घटाएर 80 बनाइदिएँ अनि सल्भ गर्दै जाँदाखेरि झ्याप्पै एन्सर निक्लिन्छ झ्याप्पै भइहाल्यो ल। अब 8 नम्बरको यस्तो क्वेसनहरू चाहिँ अलि रमाइलो हुन्छ क्या हेर त यसको यस्तो खतरा डाइरेक्ट फर्मुला हुन्छ नि तिमीहरूको यस्तो खतरा डाइरेक्ट फर्मुला हुन्छ नि। पहिला हेर पहिला तिमीहरूलाई म जेनरल मेथडै सिकाइदिन्छु है जेनरल मेथडै सिकाइदिन्छु 1:2:3 होइन तिनवटा ट्रायङ्गल छ अरे तिनीहरूलाई चाहिँ के छ त भन्दाखेरि नि 1:2:3 छ अरे ट्रायङ्गलको त तिनटै साइड त हुने होइन तिनवटा साइडलाई चाहिँ 1:2:3 रेसियोमा चाहिँ एङ्गलहरू छ अरे कि तिनवटा साइडको एङ्गलहरू चाहिँ होइन। भनेपछि अब ग्रेटेस्ट एङ्गल चाहिँ कति हुन्छ ग्रेटेस्ट एङ्गल भनेको कति हुन्छ भने चाहिँ ग्रेटेस्ट एङ्गल भनेको यो 3 युनिट होइन। अब मैले तिमीहरूलाई युनिट मेथड सिकाएको छु नि होइन युनिट मेथड होइन भनेपछि टोटल युनिट्स भनेको अब TOTL टोटल UNITS टोटल युनिट्स भनेको कति भयो सबैलाई जोड्थ्यौ 2 3 6 भयो टोटल युनिट्स भनेको 6 भयो होइन 3 मा 2 जोड्दा 5 हुन्छ प्लस 1 6 हुन्छ हो। अब हाम्रो टोटल युनिट्स बराबर कति हो त 6 युनिट बराबर हाम्रो 6 युनिटै भनेर लेखिदिन्छु है त्यहाँनिर मैले 6 युनिट बराबर 6 युनिट है 6x भनेर लेख्नु पनि सक्थेँ मैले हो ठिक छ। 6 युनिट बराबर हाम्रो कति हो त अब 180 हो भनेदेखि 3 युनिट बराबर कति हुन्छ 3 युनिट बराबर पहिला 6ले डिभाइड गर्नु पऱ्यो हो 6 किन भन्दाखेरि यो 6 पहिला तल जान्छ नि त अनि यहाँ 1 बाँकी रहन्थ्यो अनि त्यो 1लाई 3ले मल्टिप्लाई गर्दा यता पनि 3 आउँछ है त। यस्तो कुरोहरू चाहिँ अब तिमीहरूले यस्तो बेसिक कुरो चाहिँ बुझ्दैनौ भने चाहिँ क्लास लिनु पऱ्यो है त। यदि बेसिक कुरो बुझेछौ भने चाहिँ अब क्लास नलिँदा पनि ठिकै छ केही पनि भएन होइन। अब यो 3 1 जा 3 2 जा भयो 80/2 भनेको चाहिँ कति हुन्छ त 90 हुन्छ 90 हुन्छ भनेपछि तिमीहरूको ग्रेटेस्ट एङ्गल चाहिँ 90 डिग्रीको रहेछ। यो भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल रहेछ। अर्को पनि एउटा डाइरेक्ट फ्र्याक्सन मेथड छ है त डाइरेक्ट फ्र्याक्सन मेथड छ त्यसमा चाहिँ तिमीलाई ग्रेटेस्ट एङ्गल भनेर सोधेको छ भने नि GREATEST ग्रेटेस्ट एङ्गल है स्पेलिङ मिलेन थाहा छैन ग्रेटेस्ट एङ्गल भनेको छ नि लार्जेस्ट पार्ट बाई टोटल पार्ट गर्ने कि तिमीहरूले। अब लार्जेस्ट पार्ट भनेको कति त यहाँ लेखिदिन्छु है LARGEST लार्जेस्ट PART लार्जेस्ट पार्ट बाई हाम्रो के त TOTAL टोटल पार्ट टोटल PART लार्जेस्ट पार्ट बाई टोटल पार्ट हो। अनि त्यसपछि इन्टु गरिने इन्टु हाम्रो टोटल कति हुन्छ त 180 हुन्छ हो। भनेपछि लार्जेस्ट पार्ट भनेको 3 हो टोटल पार्ट भनेको कति हो टोटल पार्ट भनेको 6 हो अनि यहाँनिर के हो त 180 यसबाट नि के नै भयो त यो काटिदिने
डिभाइड बाई 2 बाँकी रहन्छ, यो पनि 90 नै आयो, यहाँबाट पनि 90 नै आयो। सेम क्वेसन होइन त, मतलब सेम स्टाइल, नो बकवास होइन। ल अल डन नि होइन, बुझ्यो होला त, बुझेन भनेदेखि क्लासमा सोध्ने है त। नेक्स्ट क्लास हुन्छ हाम्रो, नेक्स्ट क्लासमा जसले बुझाएन कुन बुझाएन त्यो चाहिँ टिक लाउने अथवा सार्ने, अनि यो क्वेसन चाहिँ बुझेको थिइनँ भनेर भन्ने, अनि त्यसपछि ट्याक्रेक लाएर म त्यो सिकाइदिन्छु, त्यो क्वेसन सिकाएर हामी नेक्स्टमा बढ्छौँ। तिमीहरूलाई यतिकै स्किप हान्दिनँ म, डन्ट वरी। ल अब हाम्रो के छ त भन्दाखेरि द मन्थली स्यालेरी अफ राम, हरि एन्ड श्याम आर इन द रेसियो अफ 1:2:3। राम, हरि र अनि त्यसपछि कसको त स्यालेरीको स्यालेरी चाहिँ कति छ 1:2:3 भनेपछि श्यामको मन्थली स्यालेरी चाहिँ कति हुन्छ भनेर सोधेको क्या हो। श्यामको मन्थली स्यालेरी चाहिँ हाउ मच हुन्छ त भनेर सोधेको छ। अब यहाँनिर तिमीहरूले सल्भ गर्न सिक्नु पऱ्यो क्या। हेर त, अब श्यामको मल्टिपल भन्न आएछ फेरि, श्यामको मन्थली स्यालेरी चाहिँ तिमीहरूले चाहिँ खोज्नु पऱ्यो है त। अब यहाँनिर तिमीहरूको चाहिँ के थियो त, अघि नै क्वेसनमा जस्तै हो कि, अब यहाँनिर हेर न 1:2:3 हो, यिनीहरूको स्यालेरी चाहिँ यतिको रेसियोमा छ हो। अब तिमीहरूले चाहिँ मैले के भनेको थिएँ अघि नै पनि अप्सन हेर भनेर भनेको थिएँ है, अघि नै पनि अप्सन हेर भनेर भनेको थिएँ। अब अप्सन हेर, 12,000 भनेको छ, अनि 44,000 भनेको छ, अनि 15,000 भनेको छ, अनि कान्ट 7 छ हो। अब एन्सर कान्ट 7 त हुनसक्छ नि हो, किन भन्दाखेरि यहाँनिर कम्प्लिट क्वेसन नै दिएको छैन हामीलाई हो। अब राम, हरि र श्यामको स्यालेरी चाहिँ 1:2:3 रेसियोमा छ अरे। अब के हो त 1:2:3 त, अब 1x × 2x × 3x बनाएँ अरे मैले, अनि त्यसपछि चाहिँ के हुन्छ त, त्यसपछि चाहिँ हामीले यो सल्भ गर्न सक्छौँ त, सक्दैनौँ नि होइन, सल्भ गर्नै सक्दैन कि। यहाँनिर किन भन्दाखेरि नि एउटा एक्ज्याक्ट कन्डिसनै देखाएन कि, यहाँनिर जस्ट रेसियो दिएको छ होइन। अब श्यामको स्यालेरी कति छ भनेर सोध्या, अब हामीले म्याथमेटिकली कसरी क्यालकुलेट गर्ने त एक्ज्याक्ट भ्यालुलाई, कसरी म्याथमेटिकली एक्ज्याक्ट भ्यालुलाई तिमीले कसरी यदि तिमीले कसरी, अब यहाँ भिडियो हेरिरहेको कसैलाई चाहिँ आइडिया छ भनेदेखि चाहिँ उसले चाहिँ त्यो चाहिँ कमेन्टमा भनिदिनु है। अब मलाई चाहिँ यो एक्ज्याक्ट कसरी क्यालकुलेट गर्ने भनेर चाहिँ आइडिया आएन कि, किन भन्दाखेरि रेसियो मात्रै के भन्छ, रेसियोबाट डाइरेक्टै अब ट्याक्रेकै त्यति पैसा चाहिँ निकाल भनेर भनेको छ। अब ट्याक्रेकै अब कतिको मल्टिपल निकाल्ने हो, के हो अब त्यो ट्याक्रेकै त थाहा छैन नि त हामीलाई होइन। त्यही भएर चाहिँ अब यो क्वेसन चाहिँ म इन्कम्प्लिट छ, त्यही भएर चाहिँ एन्सर चाहिँ कान्ट 7 हुन्छ भन्न चाहन्छु होइन। किनभने अप्सनमा कान्ट 7 छ भनेपछि अब हामीले त कान्ट 7 नै हुनसक्छ अप्सन भनेर भन्न पाएन होइन। कान्ट 7 नभए पो कुनै न कुनै मेथड चाहिँ छ होला यसलाई सल्भ गर्ने भनेर सल्भ गर्नु, त्यही भएर है त मेरो लजिक चाहिँ त्यो हो। तिमीहरूलाई के लाग्छ खोइ। ल 10 नम्बरको हेर त, द रेसियो अफ एज अफ मिना एन्ड मिरा इज 4:3 रे हो। मिना र मिराको रेसियो एजको, मिना इज टु मिराको चाहिँ कति अरे त 4:3 भयो अरे। अनि यहाँ त सम अफ देयर एज हो, यहाँ हेर यस्तो दिए पो अब क्वेसन चाहिँ कम्प्लिट छ भन्नु। अब त्यहाँनिर ट्याक्रेको रेसियो मात्रै दिएको छ, यसलाई निकाल भने के निकाल्ने त्यही हेर। ल 4:3 छ अरे, अनि तिनीहरूको सम अफ टोटल एज चाहिँ कति अरे त भन्दाखेरि 28 छ अरे। अब यहाँनिर सिधै हेर त यो दुइटाको सम कति हुन्छ 7 युनिट्स, युएनआइटिएस 7 युनिट्स गर्ने, 7 युनिट्स बराबर 28। अब हाम्रो एउटा युनिट बराबर कति हुन्छ त, एउटा युनिट यो 7 लेख्यो है, 7 युनिट बराबर, अनि एउटा युनिट बराबर कति हुन्छ त 1 युएनआइटी, 1 युनिट बराबर 4 YEARS, 1 युनिट बराबर 4 इयर्स हो। भनेपछि मिनाको एज कति रहेछ त अहिले मिनाको एज कति रहेछ त 4 4 जा 16 हो, 16 इयर्स। अनि त्यसपछि मिराको एज अहिले कति रहेछ त 3 4 जा 12 इयर्स होइन त, 12 इयर्स रहेछ। अब द रेसियो अफ देयर एज आफ्टर 8 वर्षपछि, अब 8 वर्षपछि तिनीहरूको एज चाहिँ कति हुन्छ त, अब 16 + 8 गरिदेऊ, अनि त्यसपछि डिभाइड बाई 12 + 8 गरिदेऊ होइन। 16 + 8 भनेको कति हुन्छ, 16 मा 8 जोडे कति हुन्छ 34 त हुन्छ नि होइन। अनि त्यसपछि 12 मा 8 जोडे कति हुन्छ 20 हुन्छ होइन। अब 34 को हाफ भनेको कति हो, हाउ मच इज 34 हाफ, 34 को हाफ भनेको 17 बाई यसको हाफ भनेको 10, 17 × 10 मैले निकाल्दिएँ। यहाँनिर अलिकति मैले केही मिस्टेक गरेँ है, मैले, रुक ल एकचोटि 7 4 जानै हुनु त, एकैछिन रुक ल, यहाँ केही मिस्टेक गरेँ होला सायद, के मिस्टेक गरेँ होला त भन्दाखेरि नि मिना र मिराको एज 4:2 त्यो भनेपछि नि हेर त 1 पार्ट के अरे सरी 7 PRT 7 पार्ट 7वटा युनिट अथवा पार्ट भनेको त 28 हो। भनेपछि 1 पार्ट, एक पार्ट भनेको त कति नै हुन्छ त हाम्रो, एक पार्ट भनेको त 4 नै हुन्छ, 4 YEAR हो। भनेपछि मिनाको एज त कति नै हुन्छ त, मिनाको एज भने त
हाम्रो कति नै हुन्छ त, मिनाको एज भने त 16 नै हुनु पऱ्यो। अब मिराको एज भने त 12 नै हुनु पऱ्यो। यहाँसम्म त ठिकै थियो त। अब अघि मैले कति गरिदिएँ यार, 16मा चाहिँ 8 जोड्दाखेरि त 34 पुऱ्याइदिएँ क्या है। 16मा 8 जोड्दा त कति हुन्छ हाम्रो, 24 हुन्छ त होइन। भनेपछि AFTER आफ्टर 8 YEARS 8 इयर्स पछि कति हुनुभयो त, 8 इयर्स पछि 16 + 8 बाई हाम्रो कति हुनुभयो त 12 + 8 भनेको कति हुनुभयो त 24 बाई हाम्रो 20 हुने भयो। 24 बाई 20 अब चाहिँ मिल्छ होला त। 24 बाई 20 भनेपछि त 6:5 4को मल्टिपल के त नि। ल यसरी है त। अघि त्यो मैले 34 पुऱ्याइदिएँ जस्तो लाग्यो, किन यो सल्भ गरेर बुझ्यो होला होइन। किन नबुझ्नु, बुझिहाल्यो नि सजिलो छ। एउटा कुरोको मलाई डर लागिरहेछ, पर्सिको अब लाइभ क्लासमा सबैले एउटा क्वेसन यो बुझिन र त्यो बुझिन भनेर फेरिबाट सबै गर्न लगायो भनेदेखि अर्को टेन्सन हुन्छ क्या। त्यस्तो चाहिँ नभए हुन्थ्यो है, त्यस्तो नगर ल तिमीहरूले। तिमीहरू भनेको ज्ञानी मान्छे हो होइन। ल हेर त, X, Y एन्ड Z आर इन द रेसियो अफ 1:3:4 रे हो। रेसियो कति देखा, X:Y:Z भनेको हाम्रो कति छ 1:3:4 रेसियोमा छ। इफ देयर स्यालेरिज इज इन्क्रिज बाई 5%, 10% एन्ड 15% रेस्पेक्टिभली। सबैको स्यालेरी चाहिँ के भयो त 5%, 10% र 15%ले चाहिँ बढ्यो अरे हो। त्यति बेला चाहिँ अब के हुन्छ त भन्दाखेरि नि, वाट विल बी देयर रेसियो नाउ भनेर चाहिँ त यसमा चाहिँ मैले अघि भनेको ट्रिक लाग्छ कि लाग्दैन होला, एकचोटि ट्राई गरिहेरौँ है त। अब यहाँनिर हेर त, मैले के गर्ने भनेको थिएँ, X:Y:Z लाई हो 1 यहाँनिर 100ले मल्टिप्लाई गर्दै हो, अनि त्यसपछि हाम्रो 3 100ले मल्टिप्लाई गरिदेऊ हो, अनि त्यसपछि 4 यहाँ पनि 100ले मल्टिप्लाई गरिदेऊ। अनि के भनेको छ, प्रत्येकको स्यालेरी, प्रत्येकको होइन एउटाको 5%ले भनेपछि यो भनेको 105 हुन्छ होइन। सिधै गरिदिएँ किनभने 5%ले 105 हुन्छ, अनि 105लाई त्यो गर्दाखेरि ठ्याक्कै भइहाल्यो। अब यो चाहिँ 3 इन्टु कति हुनुभयो त 110 हुने भयो होइन। अनि त्यसपछि अर्को भनेको हाम्रो कति हुन्छ त 4 इन्टु 115 हुने भयो कि नै, 115 हुने भयो कि नै। अब यति भइसकेपछि नि सबैलाई 5ले डिभाइड गरिराखेको जस्तो लागिरहेको मलाई होइन। सबैलाई 5ले डिभाइड गरिराख नि त। 5 कति छ त, यो भनेको 21 छ होला सायद, 521 छ होइन। यो भनेको 22 छ भनेपछि 3 इन्टु 22, अनि यो भनेको कति हो त 5 इन्टु 23 हो। भनेपछि 21:66 गरिदिउँ, इज टु 4 इन्टु 23 भनेको कति हुन्छ 23 46 भनेपछि 92। हेर त कति सिम्पल भयो, सिधै अप्सन डी इज द राइट एन्सर रहेछ नि त होइन। के गाह्रो भयो त, हो यस्तो सिम्पल मेथड छ क्या, त्यही भएर चाहिँ यो मेथडले गर भने। अब यसरी गरेन भने चाहिँ फेरि अहिलेको जस्तै त्यही हो, 1लाई फेरिबाट एक्सलेट गर्ने, एक्सको इज द 5% भन्ने, इज द्याट भन्ने, त्यो मेथड तिम्रै गोजीमा हाल, नभए डस्टबिनमा हाल, नभए जहाँ मन लाग्छ त्यहीँ हाल। यो क्वेसनको सल्युसनमा चाहिँ त्यो मेथड प्लिज नहाल, ओके। ल अब यो क्वेसन चाहिँ हेर, 12 नम्बरको क्वेसनले के भनिरहेछ त भन्दाखेरि नि, ₹2010 आर टु बी डिभिजिबल अमङ द ABC। कसरी डिभिजिबल गर्नु पऱ्यो त भन्दाखेरि नि, एले चाहिँ कति पाओस् रे त, इफ ए गेट्स 5 देन हाम्रो बी गेट्स 12, इफ बी गेट्स 4 सी मस्ट गेट 50 भनेर भनेको छ। द सेयर अफ सी विल एक्सिड द्याट अफ बी भनेर भनेको छ है त। सीको सेयर चाहिँ बीको सेयरभन्दा कति बढी छ भनेर सोधेको फाइनल क्वेसनले चाहिँ। अब यसलाई चाहिँ होइन हामीले चाहिँ अब यसमा चाहिँ क्वेसन डिकोड गर्न सक्नु पऱ्यो। यहाँबाट एउटा डिकोड गर ल, तिमीहरूले चाहिँ यहाँबाट एउटा डिकोड गर्नु पऱ्यो। यहाँबाट के भने त A:B भनेको चाहिँ कति हो त 5:12। हेर न, एले चाहिँ 5 रुपियाँ पाउँदाखेरि बीले चाहिँ 12 रुपियाँ पाउनु पऱ्यो भने होइन त, त्यही गरेँ मैले। अनि त्यसपछि यसलाई हटाइदिउँ है त। ल अनि त्यसै गरी चाहिँ हाम्रो के भयो त भन्दाखेरि नि, B:C भनेको चाहिँ हाम्रो के छ त, अब बीले 4 रुपियाँ पाउँदाखेरि चाहिँ हाम्रो सीले चाहिँ कति रुपियाँ पायो अरे, मस्ट गेट 50 रुपिज। सीले चाहिँ 50 रुपियाँ पाउनु पऱ्यो। सी भने त बवाल मान्छे रहेछ यार हो। 50 भने है 55 भने हाम्रो क्वेसनले, सीले त 50 नै पाउनुपर्छ भनेको छ नि त होइन। त्यो भयो के भनेको छ यहाँनिर, एले 5 पाउँदाखेरि बीले चाहिँ 12 पाउनुपर्छ भनेको छ। अर्को भनेको बीले 4 पाउँदाखेरि हाम्रो सीले चाहिँ कति पाउनुपर्छ भनेको छ, सीले चाहिँ 50 पाउनुपर्छ भनेर भनेको छ। यो क्वेसन मिस्टेक हो कि जस्तो मलाई फिलिङ आइरहेको यार। यो सीले 50 त यत्रो त हुन नपर्ने है।
यो क्वेसन मिस्टेक हुनसक्छ होला है सायद, यो क्वेसन मिस्टेक होला है त, यो यस्तो चाहिँ होला सायद। हेर त 50 चाहिँ होइन, यो क्वेसन चाहिँ 5.5 चाहिँ होला है त, 5.5 चाहिँ होला है त। यहाँनिर हेर त यो ₹50 होइन, यसमा चाहिँ कति होला त भन्छु म भन्दाखेरि नि, यसमा चाहिँ हेर कुरिएको, यसमा चाहिँ हाम्रो कति होला त, RS 5.5 चाहिँ होला है त। ल 5.50 चाहिँ थियो होला बरु सायद है त। ल हेर न, अहिले मैले सल्भ गर्दाखेरि एन्सर मिल्यो भनेदेखि त्यही हो, नभएदेखि 50 नै थियो भनेर तिमीहरू गर न, हिरो बन्न खोजिरहेको थियो भनेर भन अनि त्यतिखेर होइन। अहिले चाहिँ मलाई त्यस्तो हो जस्तो लागिरहेको क्या होइन, किन भन्दाखेरि 4 रुपियाँ पाउँदाखेरि 50 रुपियाँ पायो भने त कहाँ त्यत्रो त अनि पैसै छैन त नि होइन, मतलब पैसा त छ 2010 त्यही पनि होइन। ल हेर त, किनभने मैले यो क्वेसन पहिला पनि एकचोटि गरिसकेको छु होइन, टु बी अनेस्ट, त्यही भएर मलाई थाहा छ पहिलो कुरो त होइन। ल ओके, ल हेर अब त्यसो भए अब यो त 5.5 छ होइन। अब हेर न, यो डेसिमल हामीले उसै त फ्रेक्सनमा गरिरहेको छौँ, त्यही माथि अब यसलाई चाहिँ त्यो पोइन्ट हटाउनको लागि चाहिँ मैले के गरेँ, 8:11 गरिदिएँ क्या, ठिक छ। 5.5 को डबल भनेको कति हो, 4 को डबल 8 हो, 4 को डबल हाम्रो के हुन्छ त, 4 लाई इन्टु 2 गरेँ मैले, अनि त्यसपछि हाम्रो 5.5 लाई मैले के गरेँ त इन्टु 2 गरेँ अनि 11 आयो क्या, त्यति हो, सिम्पल कुरो गरेको। ल यहाँसम्म तिमीहरूले बुझ्यो होइन, यहाँसम्म तिमीहरूले बुझ्यो भनेपछि अब यसमा हेर, अब यसमा तिमी यो मेथडमा जति कम्फर्टेबल भयो त्यति नै सजिलो हुन्छ कि तिमीलाई। अब 5 र 12 यहाँ लेख, 8 र 11 यहाँ लेख हो, अनि त्यसपछि तिमीले यहाँबाट सिधै के गर्न सक्छौ, A:B:, अब हेर त मैले कति फास्ट गरिदिन्छु, 5:8 भयो हो, इज टू हाम्रो के हुन्छ त 12 × 8 हुन्छ, इज टू हाम्रो कति हुन्छ त 12 × 11 हुन्छ हो, ठिक छैन होइन। हो यति लेख्न सकिहाल्नुपर्छ कि तिमीले, अब टक्रक्कलाई त्यो काटी नबसिकन पनि यति लेख्न सक्नुपर्छ। अब यहाँनिर सबैलाई 4 ले डिभाइड जान्छ हो, 8 को 4 भनेको कति हो 2 हो नि त होइन, भनेपछि यहाँनिर 10 हुन्छ हो। 12 को कति हुन्छ अब भन त, 12 को 4 ले हान्दाखेरि कति हुन्छ, सरी 12 लाई नहान नि, 8 लाई नै हान, फेरिबाट 2 नै हुन्छ होइन। अब यता कति लेख्या, यता 10 होला, अनि यताबाट 12 लाई कति हुन्छ त, 12 को 24 हुन्छ तिम्रो, अनि यहाँनिर 3 3 जा 33 भनेर आउँछ, बुझ्यो। यसरी टक्क रेसियो निकाल्ने, A:3 को रेसियो, बुझ्यो नि होइन। यहाँसम्म कम्बाइन्ड रेसियो निकाले, बुझ्यो। अब कम्बाइन्ड रेसियो निकालिसकेपछि तिमीहरूले के गर्ने त भन्दाखेरि नि, अब यो कम्बाइन्ड रेसियो निकालिसकेपछि यसलाई एड गर्ने के, एड गर्ने पार्ट्स निकाल्ने, अनि त्यसपछि यसलाई हेर त 3 र 4 भनेको कति हुन्छ 7 हुन्छ, अनि 10 20 30 भनेको 60 हो, अनि 67 आयो भन्न खोजेको, बुझ्यौ नि होइन। कि स्पिड भयो अलिकति ब्याक गरेर है, किनभने यो त रिकर्डेड भिडियो त होइन। यहाँनिर 4 छ, यहाँनिर 3 छ, 3 + 4 भनेको 7 हुन्छ भनेर कि एक्जाममा तिमीहरूलाई मैले कसरी सल्भ गर्ने भनेर टेक्निक मात्रै सिकाइदिएँ क्या। यो 10 20 र 30 जोड्दाखेरि 60 हुन्छ, अनि 3 र 4 जोड्दाखेरि 7 हुन्छ भने कि। अब हेर 67 युनिट बराबर कति हुन्छ त 110 सरी 2010 होइन, 2010 पो थियो त, 2010 हुन्छ भने हाम्रो चाहिँ 2010 हुन्छ भने नि, अब यहाँबाट तिमीले डाइरेक्ट गर्न सक्नु पऱ्यो कि, सीको चाहिँ कति हो त युनिट 33 युनिट हो है, 33 युनिट हो सीको, भनेपछि तिमीले 2010 छ नि, 2010 लाई चाहिँ के गर त पहिला 67 ले डिभाइड गर इन्टु 33 गरिदेऊ, यो भनेको कति आउँछ थाहा छ तिम्रो, त्यति फास्ट दिमाग छ, त्यति फास्ट दिमाग छ कि छैन। अब तिम्रो चाहिँ त्यति फास्ट चाहिँ मेरो दिमाग छैन भन्ने कुरो चाहिँ तिमीहरूलाई त्यो फिलिङ छ भनेदेखि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि नि, फर्स्ट यसले त्यो डिभाइड गर्दाखेरि कति आउँछ भनेर तिमीहरूलाई थाहा हुनु पऱ्यो, ठिक छ। अब यसले त्यसलाई डिभाइड गर्दाखेरि कति आउँछ त भन्दाखेरि, ल भन त कति आउँछ, यसले त्यसलाई डिभाइड गर्दाखेरि कितना आती, यो र यो काट्दाखेरि कितना आती हो, यो र यो काट्दाखेरि 30 आती, यदि थाहा नि तिमीहरूलाई, अनि इन्टु 33 गरिदियो। अनि त्यसै गरी अर्को भनेको 24 युनिट पनि त चाहियो नि होइन तिमीहरूलाई, 24 युनिट, किन भन्दाखेरि हामीलाई क्वेसनले के सोधेको, सी चाहिँ बी भन्दा कति धेरै छ भनेर सोधेको नि त, त्यसो भए 24 युनिट, 24 युनिट भनेको कति गर्नुपर्छ तिमीहरूले, 24 युनिट भनेको अब यहाँनिर डाइरेक्ट गरिदियो ल, 24 युनिटमा नि यस्तै त हुन्छ नि, यस्तै फर्म आउँछ, यस्तै फर्म भनेपछि 30 × 24 हुन्छ हो, भनेपछि डिफ्रेन्स, अब डिफ्रेन्स दुईजनाको डिफ्रेन्स कति रहेछ त, हेर 30 एक ठाउँमा लेखिदिइहालेँ मैले। अब 30 एक ठाउँमा लेखिसकेपछि यो र यो चाहिँ कमन लगिदिएँ क्या मैले डिफ्रेन्स गर्नलाई, अब 33 - 24 गरिदिएँ मैले है। अब यो बुझिन भनेर आउँछ होला तिमीहरू पक्कै पनि, बुझ्यो भने त भइहाल्यो। अब 30 इन्टु कति हुन्छ त 9 हुन्छ, 3 9 चाहिँ कति हुन्छ 27, भनेपछि 270 हुन्छ एन्सर हाम्रो है त। हाम्रो एन्सर कति हुन्छ त 270 हुन्छ। मेरो साउन्ड सानो भयो, 270 हुनुपर्ने त एन्सर, कहाँ 260 आयो फेरि यो, कहाँ यो सबै मिसप्रिन्ट हो कि के हो, 260 हुँदैन ल, एन्सर 270 हुन्छ है त, 270 हो है त एन्सर, एन्सर हाम्रो कति हो 270 हो है त। ल
ठिक छ नि होइन। ल तिमी पनि एकचोटि हिसाब गरी हेर, एन्सर 270 नै आउँछ कि मेरो प्रभु भनेर बताउ न। किन हेप्छौ? यहाँनिर नामै त सङ्कल्प भनेर लेखेको छु होइन। ल अब यसपछिको क्वेसन हेर त हाम्रो। यसपछिको क्वेसन भनेको हाम्रो कति छ त? 20 लिटर छ अरे यसपछिको क्वेसन। 20 लिटर अफ द मिक्सचर भनेर भनेको छ है त। 20 लिटर अफ द मिक्सचरमा चाहिँ के छ त, पानी र दुधको रेसियो चाहिँ। अब यो चाहिँ दुध बेच्नेहरूको लागि चाहिँ एकदमै फाइदाजनक है त। आइया हेर 20 लिटर दुधमा 20 लिटर मिक्सचरमा हाम्रो दुध र पानीको मात्रा कति छ त? दुधको मात्रा चाहिँ बढिरहेको रहेछ। कोही कोहीले त पानीको मात्रा बढिराख्दैन नि, बेर लाउँदैन। हेर त 5:3 रहेछ होइन। जब 4 लिटर अफ द मिक्सचर इज सब्स्टिट्युटेड बाई 4 लिटर अफ द मिल्क होइन। अब यो 20 लिटरबाट चाहिँ 20 लिटर मिक्सचर छ नि त हाम्रो। टोटल मिक्सचरलाई MX भनेर लेखेँ है त। यो 20 लिटर मिक्सचर छ हो। यो 20 लिटर मिक्सचरबाट चाहिँ अब मैले चाहिँ के गरेँ त भन्दाखेरि नि 4 लिटर चाहिँ घटाएँ अरे क्या। 4 लिटर चाहिँ घटाएँ अरे। अनि त्यसरी 4 लिटर मिल्क चाहिँ त्यहाँनिर अर्को एड गरिदिएँ अरे क्या हो। अब त्यति बेला अब नयाँ रेसियो चाहिँ के हुन्छ त? मिल्क इन्टु मिक्सचरको चाहिँ नयाँ रेसियो चाहिँ के हुन्छ भनेर सोधेको छ है त। अब यसमा चाहिँ तिमी बौलाइरहनु पर्दैन, एकदमै सजिलो छ। हेर एकदम शान्तमा मनले चाहिँ दिमागले माइन्ड भन्न लाग्थेँ, मन भन्दैछु कहाँबाट। एकदमै पेसेन्ट भएर सुन्ने, एकदमै ध्यान दिने। ल हेर रिमेनिङ भोल्युम कति भयो त? फर्स्ट सुरु टोटल MX भनेर लेख्दिएँ। टोटल भोल्युम भनेको 20 भयो। अब REMAI रिमेनिङ भोल्युम भनेको कति भयो त हाम्रो? 16 भयो नि त होइन। 4 लिटर घटाएको छ हो। रिमेनिङ भोल्युम त्यति भयो। अब टोटल पार्ट रिमाइन्डर भनेको हाम्रो कति छ त? हाम्रो टोटल पार्ट चाहिँ कति हुन्छ हेर त? पानी र दुधको अहिले इनिसियल्ली पानी र दुधको पार्ट चाहिँ कति छ त हाम्रो भन्दाखेरि नि? पानी र दुधको पार्ट भने 5 र त्यो पानीको पार्ट मात्रै हाम्रो के अरे दुधको पार्ट मात्रै 5 छ, पानीको पार्ट मात्रै 3 छ भनेपछि TOTAL टोटल UNIT। टोटल युनिट भनेको मैले 5 + 3 भनेर यहाँनिर 8 लेख्दिएँ हो। टोटल युनिट भनेको 8 लेख्दिएँ हो। अब 8 युनिटमा चाहिँ ठिक छ, 8 युनिटमा चाहिँ 16 लिटर छ अरे क्या। भनेपछि 8 UNIT 8 युनिटमा चाहिँ हाम्रो के छ त? 8 युनिटमा भनेको हाम्रो 16 लिटर छ कि। अब नयाँ कुरो गर्नु पर्दाखेरि भनेपछि 1 युनिटमा कति लिटर छ? 1 युनिट भनेको हाम्रो 8 लिटर लेख्दैछु फेरि। 1 युनिटमा भनेको हाम्रो 16/8 भनेको कति हुन्छ? 2 लिटर छ है त। LTRS लिटर्स लेखेको है त। अब मिल्क कति छ त हाम्रो? मिल्क मात्र भनेको 5 युनिट हो नि त। मिल्क मात्र बाँकी रह्यो भने कति हो त? मिल्क मात्र बाँकी रह्यो भने कति हो त? 5 × 2 होइन। यो युनिट त कति आयो? 2 लिटर आयो। 5 कहाँबाट ल्याएँ भन्दाखेरि यहाँबाट 5 ल्याएँ, 10 हो। भनेपछि मिल्क 10 भयो भनेपछि अफकोर्स हाम्रो वाटर त कति नै हो? वाटर त हाम्रो 16मा 10 घटाउँ न, 6 लिटर। 6 LTR 6 लिटर 10 लिटर भयो हो। अब हेर न के भनेको छ त हामीलाई चाहिँ। अब फेरि 4 लिटर चाहिँ दुध थपिदियो भनेपछि न्यू मिल्क NM भनेर लेख्दिएँ हो। 10 लिटरमा प्लस 4 लिटर अझै थपिदिएँ अरे मैले। भनेपछि कति भयो त? अब यो 14 लिटर भयो। अब नयाँ रेसियो कति आउँछ त भन्दाखेरि नि? नयाँ रेसियो NM = वाटर गर्दाखेरि कति हुन्छ? 14/6 हुन्छ। 14/6 भनेको कति हो त? 7/3 हो। 7/3 ठिक छ। अप्सन सी त राइट एन्सर। ल यो तिमीहरूले राम्ररी बुझेनौ होला होइन। तिमीहरूले फेरि भनिदिनु न भनेर भन्छौ होइन। मलाई थाहा छ पर्सि क्लासमा आएर राम्ररी हेर है त। अब चाहिँ फेरि हेर 20 लिटरको मिक्सचर थियो सुरुमा हो। क्वेसनले भनेको छ 20 लिटरको मिक्सचर थियो। अब तिनीहरूमा चाहिँ के छ त? पानी र मिल्कको रेसियो नै 5:3 छ। अब 4 लिटर चाहिँ हटाएर कि मिक्सचर है। अब यो 4 लिटर जोडेको अहिले तिमीहरूले नहेर, 4 लिटर चाहिँ हटायो। अब त्यो मिक्सचर त मिक्सचरै हो नि होइन। जति लिटर हटायो नि मिक्सचर त मिक्सचरै हो। मिक्सचरमा त के हुन्छ त? 3:5 नै हुन्छ जहिले पनि। पानी र त्यसको रेसियो त मिक्सचरबाट त जति भोल्युम हटाउनु न तिमीले 3:5 हुन्छ नि त होइन। त्यही भएर चाहिँ हेर त। अब मैले 16 बनाएँ हो। 16 बनाइसकेपछि 16 लिटर। अब हाम्रो टोटल युनिट चाहिँ कति भयो त भन्दाखेरि 3:5 युनिटमा बसिरहेको छ भनेपछि हाम्रो टोटल युनिट भनेको कति हुन्छ? 5 + 3। यो युनिट निकालेसम्म तिमीहरूलाई प्रब्लम छैन। टोटल 8 युनिट निकालेँ मैले। अब 8 युनिट बराबर कति रहेछ त? अब भन त। 8 युनिट बराबर 16 लिटर हो कि नै? 8 युनिट बराबर 16 लिटर हो नि होइन। 8 लिटर भनेपछि 1 युनिट बराबर कति लिटर हुन्छ त? 1 युनिट बराबर हाम्रो 2 लिटर भयो क्या। 1 युनिट बराबर 2 लिटर भयो भनेपछि अहिले हाम्रो त्यो मिक्सचरमा दुध कति छ त? त्यो मिक्सचरमा अहिले हाम्रो दुध कति छ त भन्दाखेरि नि? अब फेरि यो हाम्रो
8 बराबर चाहिँ तपाईँले 20 चाहिँ किन नलिग्या भनेर भन्यो भने चाहिँ त्यस्तो चाहिँ नहुन ल। यो किन नलिग्या भन्दाखेरि नि त्यो मिक्सचरको हटाइसक्नु पऱ्यो क्या, 4 लिटर हटाएर प्योर दुध थप्नु पऱ्यो नि त होइन। मैले यहाँनिर अब त्यो 20 हालेँ भने त फेरिबाट मैले त्यो घटाउने चाहिँ कहाँबाट त त्यो 4 लिटर अहिले मिक्सचरको 4 लिटर दुध र पानीमा छुट्याइसकेपछि मिक्सचरको 4 लिटर मैले कहाँबाट घटाउँछु त। त्यही भएर पहिले घटाएको क्या, पहिले घटाएर जति घट्यो त्यसबाट चाहिँ निकालेँ क्या मैले हो। अब यहाँबाट कति आयो त, दुध भनेको 10 लिटर आएछ, मिक्सचरमा दुध चाहिँ 10 लिटर रहेछ, पानी चाहिँ 6 लिटर रहेछ हो, टोटल 16 लिटर भयो। अब हामीलाई के भने 4 लिटर दुध चाहिँ फेरि थप्यो भने चाहिँ अघि मैले 4 लिटर मिक्सचर त निकालिसकेँ, अब त्यसको ठाउँमा 4 लिटर दुध थप्नु पऱ्यो। यहाँनिर के अरे मैले अब नयाँ दुध भनेको कति बनाएँ, नयाँ मिल्क न्यू मिल्क भनेको 4 + 10 गरेर 14 बनाएँ हो। अब यसको रेसियो निकालिदिएँ, यसको रेसियो भनेको यो भइहाल्यो, किनभने पानीलाई त केही गरेँ भने होइन नि त हामीलाई, भनेपछि पानी त जस्तो तस्तै 6 भनेर हालिदिइहालेँ, सहिलो हो क्या। ल यो हेर अब यसमा के भनेको छ त, द रेसियो इन विच 2 सुगर सल्युसन अफ कन्सन्ट्रेसन 15% and 40% आर टु बी मिक्स्ड टु गेट द सल्युसन टु गेट सल्युसन अफ द कन्सन्ट्रेसन अफ 30% है त। दुईवटा मिक्सचर छ होइन, मतलब दुईवटा सुगर सल्युसन छ, एउटा भनेको 15% कन्सन्ट्रेसन भएको, अर्को भनेको 20% कन्सन्ट्रेसन भएको है। अब यहाँबाट चाहिँ तिमीहरूले चाहिँ के गर्नु पऱ्यो अरे भन्दाखेरि नि, यहाँबाट चाहिँ तिमीहरूले चाहिँ 30% कन्सन्ट्रेसन भएको चाहिँ सुगर सल्युसन बनाउनलाई चाहिँ यो 15% कन्सन्ट्रेसन भएको र 40% कन्सन्ट्रेसन भएको सुगर सल्युसनलाई चाहिँ कसरी मिक्स गर्नुपर्छ भनेर भनेको क्या। एकदमै सजिलो छ, एकदमै। तिमीहरूलाई अहिले मेथड थाहा छैन, त्यही भएर भयो त, एकचोटि मेथड हेर न, त्यसपछि ओ माई गड भइहाल्यो नि तिमीहरू। हेर दुई ठाउँमा लेख, हेर एउटा भनेको 15% सल्युसन भएको, अब 40% सल्युसन भएको। अब यिनीहरूबाट मिन कति निकाल भने त हामीलाई, यिनीहरूबाट मिन भनेको हामीलाई 30% निकाल भनेको छ है त। यो क्लास लिएकोहरूलाई त यस्तै टाइपको यसरी नै गर्ने खालको अर्को टाइपको एउटा सल्भ प्रब्लम गराएको थिएँ है मैले। ल हेर त, मिन अब हामीलाई 30% निकाल भने मिन चाहिँ हो 15% र यो 40%लाई मिसाएर मिन चाहिँ 30% निकाल भनेको छ क्या। त्यसो भए यो हाम्रो जुन छ नि यो, अब यो 40% भयो होइन, यो 40%बाट चाहिँ यो 30% घटाउ, 40%बाट 30% घटाउ, यहाँबाट यो घटाउ हो, अनि यहाँ लेख, ठिक छ, यहाँबाट घटाउ अनि यहाँ लेख भनेर भने नि होइन मैले, बुझ्यौ नि होइन। अब यहाँनिर कति लेख, 40 - 30 लेख, यो भनेको 10 आउँछ, ठिक छ। अब यो यहाँ छ होइन, यहाँबाट के गर्यो त, यो घटाउने यहाँ लेख, अब यो भनेको कति हुन्छ, 30 - 15 हुन्छ हो, भनेको कति आयो 15 भनेर आयो, ठिक छ। अब यसकै रेसियो निकाल्छौ, तिमीहरूको एन्सरै यही हो। जुन क्वेसनमा पनि तिमीहरूले यस्तो गर्न पायो, यस्तो खालको क्वेसन जुनमा पनि तिमीहरूले यस्तो गर्न पायो, ठिक छ। जति बेला पनि हामीलाई चाहिँ यो दुईवटा ग्रुपहरू चाहिँ मिक्स गरेको छ अनि त्यसपछि तिमीहरूको एभरेज चाहिँ यति छ भन्यो भने चाहिँ तिमीहरूले चाहिँ यो गर्नु पायो। यो भनेको हाम्रो एलिगेसन क्रस सब्ट्र्याक्सन रुल भनेर भन्छ के भन्छ, ALLIGATIN एलिगेसन, CROSS क्रस SUBTRACTIN सब्ट्र्याक्सन RULE एलिगेसन क्रस सब्ट्र्याक्सन रुल। एकदमै राम्रो मिठो रुल हो यो रुल। अब तिमीहरूलाई मैले यो पुरै अहिले यो रुल सबै बुझाएर बसेँ भनेदेखि अब तिमीहरूको चाहिँ अब CE प्रिपरेसन चाहिँ त्यस्तै हुन्छ फेरि होइन। इन सर्ट भन्दाखेरि यस्तो हिसाबमा चाहिँ तिमीहरूलाई चाहिँ सल्भ गर्नलाई एकदमै सजिलो हुन्छ क्या। यति बुझ, दुईवटा कम्पेयर गरेर दिएको छ, दुईवटा मिक्स गरेर दिएको छ र त्यसको चाहिँ रिजल्टेन्ट यति छ भने यो कस्तो हुन्छ भनेर सोधेलाई चाहिँ यो रुल एकदमै खतरा हुन्छ। ल यसले सुद्धा मैले 3 चोटि चाहिँ युज गर्छ है त यो रुल चाहिँ तिमीहरू क्लासमा भएरलाई चाहिँ हो। अब हामीलाई रेसियो भनेको कति हुन्छ त, RAT आयो, रेसियो भनेको तिमीहरू कति हुन्छ त, अब 10:15 हुन्छ यहाँबाट रेसियो भनेको, अनि 10:15 भने 2:3 है त, एकदमै सिम्पल छ, भयो नि होइन। ल अब हेर यो क्वेसन छ, यो क्वेसनमा के भनेको छ त भन्दाखेरि नि एउटा म्याप छ अरे, त्यो म्यापमा चाहिँ अब क्वेसनै देखाएको छ कि छैन भन्छु कि म त, अब त देख्नु पर्ने हो। एउटा म्याप छ अरे, त्यो म्यापमा चाहिँ के छ अरे त भन्दाखेरि नि एउटा स्केल, एउटा युनिट स्केल बराबर 1 युनिट बराबर चाहिँ कति छ अरे त, 4 × 10⁵ छ अरे। 1 युनिट बराबर 4 × 10⁵ छ अरे भन्ने कुरो भयो। अब म्यापमा चाहिँ तिमीलाई चाहिँ के भनेको छ त भन्दाखेरि नि, इफ द डिस्टेन्स बिट्विन द 2 पोइन्ट इज रिप्रेजेन्टेड बाई द 4 cm
अन द म्याप देन वाट इज द रियल डिस्टेन्स बिट्विन दिस टु प्लेस भनेर भनेको छ। अब म्यापमा चाहिँ 4 cm भनेर चाहिँ त्यहाँनिर रिप्रेजेन्ट गरेको छ भनेदेखि चाहिँ तिनीहरू बिचको रियल डिस्टेन्स चाहिँ कति हुन्छ भनेर सोध्या। द्याट्स इट। यहाँनिर हेर त अब म्याप युएनआइटी म्याप युनिटमा कति छ 4 cm। म्याप युनिटमा 4 cm छ भनेपछि हाम्रो रियल युनिटमा कति हुन्छ आरइएएल रियलमा कति हुन्छ त 4 इन्टु हाम्रो कति हो त 4 इन्टु 10⁵ अब सिएम भने त सिएम युनिटै राख्नु पऱ्यो नि त होइन। भनेपछि अब यति भइसकेपछि कति भयो त तिमीहरूको 4 4 जा कति हुन्छ 16 हुन्छ इन्टु 10⁵ सिएम। अब एन्सर त किलोमिटरमा छ हेर एन्सर त केमा छ किलोमिटरमा छ। भनेपछि अब यस्तो युनिट एक्सचेन्जहरू गर्नु हुन त तिमी हेरे फिजिक्स पढाएला है यति जाब त के नहोला र 16 इन्टु हो यो 5 भइहाल्यो हो यो 5 भइहाल्यो। अब हाम्रो सिएमलाई चाहिँ किलोमिटरमा लाने बेला -5 गर्नुपर्छ भनेपछि 16 किलोमिटर आउँछ है त -5 किलोमिटर है त। अरू केही पनि गरे होइन मैले यो सिएम छ नि सिएमलाई किलोमिटरमा चेन्ज गर्दाखेरि 10⁻⁵ गर्नुपर्छ भनेर भने ठिक छ नि होइन। हेर सिएमलाई मिटरमा लाने बेला 10⁻² गर्नुपर्छ अनि मिटरलाई किलोमिटरमा लाने बेला 10⁻³ गर्नुपर्छ। दुईटालाई कम्बाइन गर्दा 10⁻5 हुन्छ। सिम्पल कन्सेप्ट छ ल। यो क्वेसन हेर त ल 16 को के भने त द रेसियो अफ द रेट अफ फ्लो अफ वाटर होइन एउटा वाटर चाहिँ फ्लो भइरहेछ। अब त्यसको चाहिँ रेट अफ फ्लो चाहिँ के छ अरे त भन्दाखेरि नि त्यो चाहिँ के गर्छ त भन्दा इन्भर्सली छ अरे क्या इन्भर्सली भेराइ गर्छ अरे हो। के त भन्दाखेरि एज द स्क्वायर अफ द रेडियस अफ द पाइपको रेडियसको स्क्वायरसित चाहिँ इन्भर्सली भेराइ गर्छ अरे रेट अफ फ्लो चाहिँ। द रेसियो अफ रेट अफ 2 पाइप्स अफ द डायमिटर 2 cm एन्ड 4 cm इज कति हुन्छ भनेर सोधो। 2 cm र 4 cm भनेको अब यहाँनिर जे भने त्यही लेख न पहिला तिमीहरूले चाहिँ खास चाहिँ धेरै दिमाग लाउनु पर्दैन कि तिमीहरू धेरै सोध्छौ अनि त्यही भएर कि रेट भनेको के भनेको छ इन्भर्सली प्रोपोर्सनल टु रेसियो भनेको छ होइन के अरे सरी के अरे रेडियस भनेको छ होइन रेडियसको स्क्वायरमा भनेको छ होइन यहाँसम्म ठिक छ नि होइन हो। अब डायमिटरको रेसियो के छ त 2 cm र 4 cm छ होइन डायमिटरको रेसियो होइन 2 cm र 4 cm। अब भनेपछि डायमिटर भनेको 2 cm र 4 cm भनेपछि R1 भनेको हेर त डायमिटर 2 छ भनेपछि 1 cm हुन्छ अनि त्यसपछि R2 भनेको हाम्रो डायमिटर 4 छ भनेपछि 2 cm हुन्छ है त। डायमिटरबाट रेडियस निकाल्यो डायमिटर भनेको के हुन्छ रेडियसको डबल होइन भनेपछि रेडियस निकाल्नलाई डिभाइड बाई गरेर मात्रै हो केही पनि होइन। भनेपछि अब हाम्रो R1 इज टु R2 गर्नु पऱ्यो भने कति हुन्छ 1:2 कति यहाँसम्म पनि बुझ्यो होला पक्कै पनि। अब तिमीहरूको के हुन्छ त भन्दाखेरि यिनीहरूको स्क्वायर गरिदेऊ न अब हो R1 को चाहिँ स्क्वायर इज टु R2 को चाहिँ के गरिदेऊ स्क्वायर गरिदेऊ यो 1:4 हुन्छ। भनेपछि अब रेटसित त के छ त इन्भर्सली प्रोपोर्सनल छ भनेपछि R1:R2 भनेको 4:1 भनेपछि रेट 1:रेट 2 भनेको कति हुन्छ त ठ्याक्कै उल्टो आउँछ भनेको अप्सन डी आउँछ भइहाल्यो होइन। हेर त R1 रेडियसको हो है यो रेट होइन नि यो R1:R2 को स्क्वायर यो वाला भनेको रेडियसको चाहिँ स्क्वायर भनेको चाहिँ 1:4 आयो भनेपछि रेडियसको स्क्वायर त के छ त रेटसित इन्भर्सली प्रोपोर्सनल छ भनेपछि त ठ्याक्कै यो जुन आयो यसलाई त उल्टाउनु पऱ्यो नि त तिमीहरूले उल्टाउनु पऱ्यो नि त होइन त्यही गरे अब यो क्वेसन हेर ल 17 नम्बरमा के भने त द साइड्स अफ द ट्रायङ्गल आर इन द रेसियो अफ साइड्स भनेको छ है अघि के भने थियो अघि एङ्गल्स भने थियो अहिले के भने साइड्स भने त इज इन द रेसियो अफ 3:4:6 3:4:6 भने अब त्यो ट्रायङ्गल चाहिँ कस्तो खालको ट्रायङ्गल हो भनेर सोध्यो। अब यसको लागि त अब ट्रायङ्गलको प्रपर्टी आउनु पऱ्यो नि आउँछ ट्रायङ्गलको प्रपर्टी आउँदैन तिमीहरूलाई हेर ट्रायङ्गलको प्रपर्टी आयो भनेदेखि अब सहिलो हुन्थ्यो कि तिमीहरूलाई हेर त अब यहाँनिर तिमीहरूलाई चाहिँ रेसियो दिएको छ हो रेसियो दिएको छ भनेपछि रेसियोलाई सिधै अब यहाँनिर युनिट मानिदियो ए भनेको 3 युनिट बी भनेको 4 युनिट सी भनेको 6 युनिट हो। अब पाइथागोरस यसले चाहिँ सेटिस्फाई गर्छ भनेदेखि यो चाहिँ के हुन्छ त राइट एङ्गल ट्रायङ्गल हुन्छ है त। पाइथागोरस यदि यसले के अरे सेटिस्फाई गर्छ भने राइट एङ्गल ट्रायङ्गल हुन्छ हेर त। सबभन्दा ठुलो कति हो 6 युनिट छ भनेपछि 6 युनिट हाइपोटेन्युस हुनु पऱ्यो भनेपछि 3 को स्क्वायर प्लस 4 को स्क्वायर भने 6 को स्क्वायर आउँछ त कहिले आउँदैन है। 3 र तिमीहरूलाई थाहा छ त गोल्डन ट्रायङ्गल रुल मैले पढाइसकेको छु त्यो गोल्डन ट्रायङ्गल रुल होइन राइट एङ्गल ट्रायङ्गल हुने बेला यहाँनिर 3 छ यहाँनिर 4 छ नि यहाँनिर 5 आउनुपर्छ भनेको थिएन यहाँनिर त 6 आइरहेछ राइट एङ्गल त होइन राइट एङ्गल होइन भनेपछि यो काट्देऊ अनि अप्सन डी पनि काट्देऊ यहाँनिर राइट एङ्गल भनेको छ। अब हेर त यहाँ चाहिँ अब तिमीहरूले तुक्का लाउन नि पायो है त किनभने 50-50 त चान्स छ नि त अब त
तर तुक्का लाउने होइन। यहाँनिर चाहिँ तिमीहरूलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि प्रपर्टी थाहा हुनु पऱ्यो क्या, प्रपर्टी थाहा हुनु पऱ्यो। ठिक छ। अब यहाँनिर हेर न के छ त, सीको स्क्वायर भनेको के छ, ग्रेटर देन ए को स्क्वायर प्लस बी को स्क्वायर हो कि नै। अब यो कसरी भन्दाखेरि सीको स्क्वायर 6 को स्क्वायर 36 हुन्छ, ए को स्क्वायर र बी को स्क्वायरको सम गऱ्यो भने 25 हुन्छ हो कि नै। यहाँनिर त देखिरहेको छौ त 25 हुन्छ। भनेपछि लङ्गेस्ट साइड चाहिँ के छ त, लङ्गेस्ट साइड चाहिँ हाम्रो लङ्गेस्ट साइडको स्क्वायर भने चाहिँ यो सानो साइडको स्क्वायरको समभन्दा बढी छ। भनेपछि त्यस्तो ट्रायङ्गललाई अप्टिज हुने। यदि तिम्रो चाहिँ यही ठाउँमा चाहिँ सीको स्क्वायर इज लेस देन ए को स्क्वायर प्लस बी को स्क्वायर भइदिएदेखि यसलाई के भन्नु पर्थ्यो तिमीहरूले, यसलाई के भन्नु पर्थ्यो, यसलाई तिमीहरूले भन्नु पर्थ्यो एक्युट, एसियुटी एक्युट, TRIANGL एक्युट ट्रायङ्गल भन्नु पर्थ्यो। अब यो सेटिस्फाई गरिरहेछ, यो सेटिस्फाई गरिरहेछ भनेपछि यो एबी, यो सेटिस्फाई गरिरहेछ भनेपछि यो भनेको के हो, OBTUSC अप्ट्युज ट्रायङ्गल भनेर भन्ने यसलाई है त। अनि त्यसपछि हाम्रो अर्को छ नि त, सी स्क्वायर इजिकल्स टु ए स्क्वायर प्लस बी स्क्वायर हो। ए के भयो, यो कसरी भयो हेर त, किन भाङ्गो भयो यो, हेतेरी एउटा लेखिदिउँ न भनेको होला। यो भयो, यो कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि RIGHT राइट एङ्गल्ड ट्रायङ्गल है त, राइट एङ्गल ट्रायङ्गल हुन्छ यो कन्डिसनमा चाहिँ। ल तिनवटा कन्डिसन बुझ्यो नि होइन। ल हेर त मैले फेरि सेम क्वेसन लगाएँ क्या, होइन अलिकति डिफ्रेन्ट छ। अब यो चाहिँ तिमीहरूले ल ट्राई गर त। द साइड्स अफ द ट्रायङ्गल आर इन द रेसियो अफ 4:5:6 भन्ने त्यो एङ्गल चाहिँ कस्तो टाइपको एङ्गल हो त, ल भन त। हो अघि भर्खर भनेको थिएँ नि मैले, अघि भर्खर भनेको थिएँ नि सबभन्दा ठुलो कुन चाहिँ छ, यहाँनिर पहिला ए भनेको 4 छ, बी भनेको कति छ 5 छ, सी भनेको कति छ 6 छ। अब ए र बीको चाहिँ तिमीहरूले उयो गर न, ए र बीको चाहिँ के गर त, स्क्वायरको सम निकाल फर्स्ट सुरु। ए र बीको स्क्वायरको सम निकाल, ए को स्क्वायर प्लस बी को स्क्वायर भनेको कति हुन्छ, 4 को स्क्वायर प्लस 5 को स्क्वायर कति हुन्छ, 4 को स्क्वायर प्लस 5 को स्क्वायर भनेको 25 र 16, 25 र 16 41 हो, 25 35 16 41 नै होला। अनि सी को स्क्वायर कति हुन्छ, सी को स्क्वायर भनेको 6 को स्क्वायर 36 भनेपछि के छ त यहाँनिर, ए स्क्वायर प्लस बी स्क्वायर इज ग्रेटर देन सी स्क्वायर। हेर त अघि भर्खर भने यो कन्डिसन केमा सेटिस्फाई गरिरहेछ, यो भनेर के हो त, एसियुटी एक्युटको कन्डिसन सेटिस्फाई गरिरहेछ नि त, एक्युट ट्रायङ्गलको भनेपछि एक्युट ट्रायङ्गल हुन्छ। द्याट्स इट। ल सङ्कल्प ब्याच जोइन गर्नुहोला। जोइन गर्नको लागि 97 कसरी भन्ने यार नेपालमा, 97 64 58 27 48। यदि हजुरहरूलाई यो ब्याच जोइन गर्नु छ भनेदेखि अहिले मात्र ₹300 हजुरहरूले म्याट पाउनु भइरहेको छ। यदि हजुरहरूले ढिलो गर्नुभयो भनेदेखि मात्र ₹400 हुन पुग्छ, मात्र ₹400 हुन पुग्छ। त्यसमा पनि धेरै कोर्सहरू छ कि स्या हुन्छ। हजुर भनेको एकदम ऱ्यापिड फायरमा मात्र पर्नुहुन्छ, RAPID ऱ्यापिड, FIRE क्वाड सिद्धो भनेदेखि हामीले क्वाड सिद्धिसकेपछि ऱ्यापिड फायर गर्छौँ। हजुरहरू त्यहाँ मात्र पर्नुहुन्छ र RECORDED रिकर्डेड भिडियो पाउनुहुन्छ। त्यसैले मौका नगुमाउनुहोस्, ट्याक्राक्कै जोइन गरिहाल्नुहोस्। ल यो चाहिँ अलिकति छोटो मिठो चाहिँ हाम्रो के थियो त भन्दाखेरि एडभर्टाइजमेन्ट थियो क्या। ल यो क्वेसन हेर, द रेसियो बिट्विन द एरिया अफ द स्क्वायर अफ अ साइड, के लेखा यो द रेसियो बिट्विन द एरिया होइन, बिट्विन द एरिया अफ अ स्क्वायर अफ अ साइड ए युनिट, ए युनिट भन्न खोजेको रहेछ क्या। हेर त यहाँनिर तिमीहरू डुब्छौ नि, साइड चाहिँ ए युनिटको छ अरे क्या, अ युनिट भन्न खोजेको, साइड ए युनिटको साइड छ अरे होइन। अनि त्यसपछि एन्ड द एरिया अफ द इक्विलेटरल ट्रायङ्गल अफ द साइड ए युनिट भनेपछि हामीलाई के भनेको छ, एरिया अफ द स्क्वायर एरिया अफ द इक्विलेटरल ट्रायङ्गल हो। ए युनिट भएको चाहिँ स्क्वायरको एरिया कति हुन्छ त, एरिया अफ हाम्रो स्क्वायर यसरी लेख्दिउँ न होइन, स्क्वायरको एरिया भने कति हुन्छ त, ए को स्क्वायर त हुने होइन डाइरेक्ट, ए युनिट भएपछि त ए को स्क्वायर त हुने होइन एरियाको
के अरे त्यसको। अनि इक्विलेटरल ट्रायङ्गलको फर्मुला थाहा छ बाबु नानी? इक्विलेटरल ट्रायङ्गलको फर्मुला थाहा छ? फर्मुला थाहा भएन नि डुब्यो खुच्चिङ भयो। मलाई के मतलब? हेर 3/4 हुन्छ इक्विलेटरल ट्रायङ्गलको फर्मुला 3/4। अब ए स्क्वायर भनेपछि ए स्क्वायरै भइहाल्यो। अब यिनीहरूको एरिया भनेपछि यिनीहरूलाई चाहिँ यसरी डिभाइड गरिदेऊ न, यसरी डिभाइड गरिदेऊ, यो र यो काटिन्छ। अनि त्यसरी कति हुन्छ त 4/√3 आउँछ। 4/√3 भनेको यो हुन्छ। अब अहिले पो इक्विलेटरल ट्रायङ्गल भन्यो। कुनै बेला तिमीहरूलाई चाहिँ इक्विलेटरलको ठाउँमा चाहिँ आइसोसेलेस भन्न सक्छ। आइसोसेलेसको बेला आइसोसेलेसको एरिया भनेको चाहिँ कति हुन्छ त? एरिया अफ आइसोसेलेस ट्रायङ्गल त्यो भनेको कति हुन्छ? b/4 भनिदिइरहेको छु, धन्यवाद भन्न बरु। ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ तिमीहरूको, ठिक छ? यो हुन्छ कसको त? यो चाहिँ भन्दाखेरि हाम्रो इक्विलेटरल ट्रायङ्गल, सरी आइसोसेलेस ट्रायङ्गलको। यहाँ प्लस हुन्छ कि माइनस हुन्छ म कन्फ्युज भइरहेको छु। प्लसै हुन्छ जस्तो लागिरहेको छ। तिमीहरूले नि एकचोटि खोज, हुन चाहिँ यही हुन्छ ल, फर्मुला यस्तै हुन्छ ल। अब 20 नम्बरमा हेर, 20 नम्बरमा के भनेको छ? अ राइट सर्कुलर कोन इज कट अफ एट द मिडल। एउटा राइट सर्कुलर कोन छ अरे, त्यसलाई चाहिँ कहाँ काट्यो अरे त? एट द मिडल हो, मिडलमा चाहिँ काट्यो टु द इट्स बेस भनेर भनेको छ। अ राइट सर्कुलर कोन इज कट अफ एट द मिडल अफ इट्स हाइट बाई अ प्लेन प्यारलल टु इट्स बेस। अरे यस्तो हेर, फिगरेटिभली नि बुझ्नु पऱ्यो नि त। हेर यो बेस भयो होइन, यहाँनिरको यो बेस भयो, यो भनेको हाम्रो हाइट भयो हो। अब त्यसलाई चाहिँ यो हाइटको यहाँ मिडलतिर काटेर कसरी भन्दाखेरि यो बेससित प्यारलल हुने गऱ्यो भने चाहिँ यसरी चाहिँ काट्नु पऱ्यो नि त। बेससित प्यारलल हुनुलाई त यसरी चाहिँ काट्नु पऱ्यो नि त, स्वाट यसरी काट्नु पऱ्यो नि त बेससित प्यारलल भनेपछि। हेर त बेस यसरी छ, यसलाई यसरी काटेपछि यो र यो बल्ल प्यारलल हुन्छ नि त, त्यसरी काट्नु पऱ्यो अरे। अनि त्यसपछि कल अ स्मलर कोन होइन, त्यहाँबाट चाहिँ के हुन्छ अरे त भन्दाखेरि नयाँ अब स्मलर कोन बन्छ अरे हो। अब त्यो स्मलर कोन बन्यो नि, त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि नि फर्मड एज अ पार्ट ए एन्ड रिमेनिङ पार्ट बी देन भनेर भनेको छ। अब भोल्युम अफ ए र भोल्युम अफ बी भनेको यो कुन चाहिँ हो? कल स्मलर पार्ट अफ द कोन थस फर्मड एज ए रे भनेपछि स्मलर कोन यो ए भन्ने रे, यसलाई बी भन्ने रे, बुझ्यो? यो तलको यो जुन यो कोन भने नि त, यो माथिको यति पार्ट त कोन हो र होइन नि त, यही हो नि त कोन त हो। अब यो तलको यिनीहरूको भोल्युम चाहिँ अब कसको भोल्युम चाहिँ बढी हुन्छ, भोल्युमको रिलेसन चाहिँ देखा भनेर भनेको छ है त। अब यहाँनिर चाहिँ अब तिमीहरूलाई मैले अब यस्तो तरिकाले चाहिँ मैले सिकाइदिन सक्छु नि, तिमीहरूलाई यदि सिक्न मन छ भनेदेखि है त। तिमीहरूलाई यदि सिक्न मन छ भनेदेखि मैले यस्तो तरिकाले सिकाइदिन सक्छु। बोलो रेडी हो? सीखने के लिए तयार हो? तयार हो त बोल दो ल। हेर है, म अहिले राति चाहिँ होइन यो हाम्रो 11-12 बजीतिर भिडियो बनाइरहेको छु, त्यही भएर मेरो यो साउन्ड चाहिँ त्यस्तो सुनिरहेको छ। त्यसको लागि एकदम माफ गर्नुहोस् होइन। तिमीहरूले चाहिँ 2x हेऱ्यौ भनेदेखि एकदमै बवाल हुन्छ होइन ल। अब हेर त एकदम फास्टेस्ट ट्रिक है त, के अरे FASTEST फास्टेस्ट TRICK। अब योभन्दा फास्टेस्ट छ भने चाहिँ सरी होइन, मैले चाहिँ फास्टेस्ट ट्रिक भनेर भने। अब कोनलाई चाहिँ एक्ज्याक्टली मिडल अफ इट्स हाइटमा चाहिँ काटेको छ भनेर भन्यो होइन। त्यसो भएदेखि यिनीहरूको चाहिँ जुन यो लिनियर हुन्छ नि, यो लाइनको रेसियो, यो लाइन र यो यस्तो लाइनको के यो लाइनको रेसियो चाहिँ कति हुन्छ त? कति हुन्छ त? कोन ए र इन्टायर ओरिजिनल के, कोन ए र इन्टायर ओरिजिनलको त लेन्थको त रेसियो कति हुन्छ त? 1:2 हुन्छ नि त होइन, 1:2 हुन्छ नि त। NEWCONE न्यू कोन इज टु CONE, कोन मात्रै लेखेँ है त मैले, कोन मात्रै लेखेँ चाहिँ पुरानो कोन, न्यू कोन हो। तिनीहरूको चाहिँ यो भर्टिकल हाइट हो, VERTICL भर्टिकल, HEIGHT भर्टिकल हाइटको रेसियो भर्टिकल हाइटको रेसियो हो क्या यो चाहिँ, बुझ्यो? न्यू कोन र त्यही न्यू कोन र पुरानो कोनको चाहिँ भर्टिकल हाइटको रेसियो हो। अब यति आइसकेपछि भोल्युम भनेको केमा लिन्छौ तिमीहरू जहिले पनि? भोल्युम भनेको क्युबमा नाप्छौ नि त होइन। भोल्युमको युनिट के हो त? क्युब हुन्छ नि त होइन, CM क्युब, मिटर क्युब, त्यसरी क्युबमा नाप्छौ नि त। त्यही भएर हाम्रो यहाँबाट चाहिँ अब सिधै भोल्युमको रेसियो कसरी भन्दाखेरि नि VOLUM भोल्युम अफ SMALL स्मल भनेको नयाँ कोन बाई TOTAL कोन, CONE कोन, VOLUM टोटल कोन भोल्युम भनेको रियल कोन ठुलो कोनको भोल्युमको चाहिँ कति आउँछ त भन्दाखेरि 2:3 को क्युब भनेको 1:8 आयो हो। भनेपछि यहाँबाट के भयो त? VOLUM भोल्युम अफ
PART पार्ट बी। हेर त भोल्युम अफ पार्ट बीलाई मैले 8 - 1 गरेर 7 लेख्न पाउँछु, किन भन्दाखेरि यो तलको भनेको TOTL टोटल भोल्युम हो, अनि यो माथिको भनेको कसित हामीले उयो गरेर त तिमीहरूलाई मैले प्रफिट एन्ड लस पढाएको होइन, प्रफिट एन्ड लस पढाएको होइन, त्यतिखेर सिपी र गेनको यसरी नै छुट्याउनु सिकाएको होइन युनिटमा हो। यहाँ माथि पनि के हो त अब यो भोल्युम अफ SMALL स्मल कोनको भोल्युम हो यो है त, स्मल कोनको भोल्युम हो भनेपछि यो टोटल भोल्युममा यो माइनस गरेपछि हाम्रो पार्ट बीको भोल्युम आउँदैन। पार्ट बी भने यहाँ माथिको यो पार्टको भोल्युम आउँदैन त, आउँछ नि होइन, हो त्यही निकाल्यो 7 आयो। अब हेर त भोल्युम पार्ट बीको भोल्युम 7 आयो अनि पार्ट ए को भोल्युम 1 आयो भनेपछि के छ त भोल्युम अफ ए इक्वल्स टु भोल्युम अफ बी होइन, भोल्युम अफ ए इज लेस देन भोल्युम अफ बी। अप्सन ए नै मिल्यो, केही नि गर्ने परेन। ल अब हाफ त छँदै छैन होइन, अप्सन डी हेर्नु पर्ला होला। अब 7 हाफ हुन्छ त ए को 1 निकाल्नु, 7लाई चाहिँ आधी गर्दाखेरि 1 आउँछ त, आउँदैन नि। ल इफ ए प्लस बी इज टु बी प्लस सी इज टु सी प्लस ए भनेको चाहिँ त्यति छ भनेदेखि नि पहिला लेखौँ ए प्लस बी इज टु बी प्लस सी। यत्रो बेर पढाएँ यार त्यो भिडियो रेकर्ड भएर जान्छ त म त डुब्छु त। 6:7:8 छ अरे रेसियो यिनीहरूको भनेपछि ए प्लस बी प्लस सीको भ्यालु चाहिँ निकाल भनेर भन्यो तिमीहरूलाई, ए प्लस बी प्लस सीको भ्यालु चाहिँ निकाल भनेर भनेको छ है त, ठिक छ नि होइन, यहाँसम्म बुझ्यो नि। यहाँनिर चाहिँ अब के गर त भन्दाखेरि तिमीहरूले चाहिँ यो जुन छ नि यो युनिटहरूलाई चाहिँ के लेट गरिदेऊ, के लेट गरिदेऊ भनेपछि मतलब के एक्चुअल फ्याक्चुअल के नै यसरी ए प्लस बी भयो एउटा हो, अब प्लस बी प्लस सी भयो प्लस सी प्लस ए भयो, यो गर्दाखेरि कति आउँछ त 6 + 7 + 8, 6 र 8 भनेको कति हो, 6 र 8 भनेको 14 21 आउँछ क्या हो, 21 आउँछ हो, 21 आउँछ भनेपछि हेर त यहाँ ए एकचोटि रिपिट, बी एकचोटि रिपिट अनि सी पनि भनेपछि दुईचोटि रिपिट छ, ए प्लस बी प्लस सी इज इक्वल्स टु 21 हो। अब यहाँनिर यो 21 युनिट्स पो हो त होइन, 21 युनिट्स पो हो त भनेपछि यो युनिट्सलाई चाहिँ एक्चुअल भ्यालुमा लानलाई केले मल्टिप्लाई गर भनेको थिएँ नि मैले होइन, युनिट्सलाई चाहिँ एक्चुअल भ्यालुमा लानु छ भने केले मल्टिप्लाई गर्नुपर्छ। सुरुमा रुल सिकाएको थिएँ नि, रुल हो त्यही रुल लगाएको। ल हो यो भइसकेपछि नि अब तिमीहरूको ए प्लस बी प्लस सीको भ्यालु कति देखा 14 देखा, 14 अनि त्यसपछि 21 के भयो, यो 2 जा यो 3 जा भनेपछि हाम्रो कति हुन्छ त अब के को भ्यालु यहाँ कति आयो, के को भ्यालु भनेको 4/3 आयो हो, के को भ्यालु भनेको 4/3 आयो। अब हामीलाई क्वेसनले के भने ए प्लस के इफ त्यो भने सी को भ्यालु कति हुन्छ भनेर सोधेको रहेछ, सी को भ्यालु कति हुन्छ त, सी को भ्यालु पहिला त्यसको लागि के निकाल्नु पर्छ तिमीले ए प्लस बी को भ्यालु निकाल्नु पऱ्यो सी को भ्यालु थाहा पाउनुलाई। अब ए प्लस बी अब डाइरेक्ट सी को भ्यालु पनि निकाले भए त मिल्थ्यो होला सायद होइन, तैपनि ए प्लस बी को भ्यालु मात्रै निकाल्नु भने ए प्लस बी बराबर कति हो त 6 युनिट हो, ए प्लस बराबर 6 युनिट, 6 युनिटलाई 6 मात्र लेख्ने हो त 6 के लेख्ने, छक्के भन्ने है त। ल 4/3 हालेँ मैले, 3 2 जा 8 आउँछ हो, 8 आउँछ भनेपछि नि अब हेर त मैले ए प्लस बी प्लस सीमा हो ए प्लस बी घटाइदियो भनेदेखि त सी आउँछ नि त होइन त, बुझ्यौ नि होइन। अब भनेपछि ए प्लस बी प्लस सी भनेको कति छ 14 छ, ए प्लस बी भने 8 छ, सी भयो 14 मा 8 घटाउँदा कति आउँछ 6 आउँछ भनेपछि सी को भ्यालु चाहिँ 6 आउने रहेछ, सी को भ्यालु चाहिँ कति आउँछ 6 आउने रहेछ, यो पनि भयो। ल हेर अब 22 यही हो है त हाम्रो लास्ट क्वेसन यही हो। त्यसपछि तिमीहरूको रेसियो एन्ड प्रोपोर्सन सक्यो, योभन्दा अरू एक्स्ट्रा क्वेसन केही नि पढ्नु पर्दैन। यसपछि हामी ऱ्यापिड फायरमा म अरू एक्स्ट्रा क्वेसनहरू लिएर आउँछु, त्यतिखेर त्यो एक्स्ट्रा क्वेसन गर्ने हो, त्यही भइहाल्यो। नभए अहिलेलाई यति हो, तिमीहरूलाई यति कन्सेप्ट बुझिसकेपछि तिमीहरूको च्याप्टर सक्यो, अरू एक्स्ट्रा कन्सेप्ट बुझिरहनु पर्दैन है त। बरु तिमीहरूले के एक्स्ट्रा क्वेसन सल्भ गर्नु मन लाग्छ भने गर्दा भयो, कन्सेप्टहरू चाहिँ अब यस्तै हो। म्याथमा भनेको जति कन्सेप्ट लिने पुग्दैन, अब फेरि यति कन्सेप्ट लिग भनेर भनिदिउँला अर्को तनावमा छ जर यति कन्सेप्ट चाहिँ कन्सेप्ट हो क्या, एउटा मिनिमम रिक्वायरमेन्ट चाहिँ यो कन्सेप्ट हो, तिमीहरूको मिनिमम रिक्वायरमेन्ट चाहिँ फुलफिल भयो, अझै मिनिमम रिक्वायरभन्दा बढी नै फुलफिल भयो क्या, बुझेनौ हो। त्यसो भए यो क्वेसन हेर त, द फ्र्याक्सन हो विच बियर्स द सेम रेसियो 1/27, 3/11 एन्ड 5/9 इज रे। कुन चाहिँ फ्र्याक्सनमा चाहिँ
सेम रेसियो आउँछ अरे। द फ्र्याक्सन विच बियर्स द सेम रेसियो विथ सरी, एउटा कुन चाहिँ फ्र्याक्सन हो जसले चाहिँ 27 त सेम रेसियो ल्याउँछ, लाइक हाम्रो यो 3/11ले चाहिँ 5/9 ल्याउँछ। 5/9 3/11 को रेसियो 5/9 जस्तो हुन्छ नि, त्यस्तै चाहिँ एउटा कुन चाहिँ भ्याल्यु हो जसको रेसियो चाहिँ यस्तो भन्नु खोजेको क्वेसनले। एउटा एक्स भन्ने भ्याल्यु छ अरे, त्यसको रेसियो चाहिँ यो 5/11 चाहिँ त्यस्तो छ अरे। कस्तो छ अरे भन्दाखेरि यो 3/11 को रेसियो चाहिँ 5/9 छ नि, सेम रेसियो त्यस्तो छ अरे भनेर भन्नु खोजेको क्या, बुझ्यो नि। यो भनेको हामीले एउटा कुनै नम्बर सपोज गऱ्यौँ, यसको रेसियो चाहिँ योसित जस्तो छ नि, हो यसको रेसियो पनि योसित त्यस्तै छ भन्नु खोजेको क्या। त्यसो भए यो नम्बर चाहिँ के हो त भनेर सोध्यो क्वेसनले, ठिक छ नि होइन। ल अब यसलाई सल्भ गरिदियो, त्यो चाहिँ अब थोत्रे नम्बर त आइ नै हाल्छ नि होइन। ल अब यहाँ हेर त, एक्स बाई मैले 1/27 लेख्न पाउँछु नि होइन। यो इज टु साइन मैले के भनेको थिएँ अरे, यो इज टु रेसियोवाला साइन भनेको एकदमै ग्लोरिफाइड अथवा फ्यान्सी फ्र्याक्सन हो भनेर भनेको थिएँ है त, फ्यान्सी। ल बाई 5/9 ठिक छ होइन। ल अब यो भइसकेपछि नि तिमीहरूको एक्स भनेको कति हुन्छ त, हेर त यो 9 यहाँ तल छ भनेपछि यसले त यहाँ माथि हान्छ नि मल्टिप्लाई होइन। त्यही भएर चाहिँ यसले त यहाँ मल्टिप्लाई हुन्छ, यो त मैले सिकाइरहनु पर्ला। 3 × 9 = 5 × 11 अनि यो पार्ट यता गएर मल्टिप्लाई गर्दा के हुन्छ त 27। ओके, एक्स भनेको तिमीहरू कति हुन्छ त, 3 9 चाहिँ कति हो 27 काटिहाल्यो भनेपछि 1 कति हो त 1/55। सक्यो तर यो चाहिँ के भयो, सक्यो। ल यही हो त्यो एन्सर यही हो, छ कि छैन 1/55 अप्सन डी। ओके, ल ताली पिट्देऊ, कमेन्ट छोडिदेऊ, के गर्छौ गर्देऊ। तिमीहरूको चाहिँ के भयो त अब रेसियो एन्ड प्रपोर्सन सक्यो आजको लागि। THANK, थ्याङ्क यू। ल आजको लागि एकदमै थ्याङ्क यू ल है त। स्टे सेफ, स्टे हेल्दी, स्टे ह्याप्पी, के भन्छन् सबै।